Athim.com. नमस्ते आदरणीय दर्शक बालहरु तपाईले हेर्दै हुनुहुन्छ भीम चौतारी डटकम अनि म छु तपाईहरुको साथमा कार्यक्रम संचालक सिन्दूज दनुवार के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरु देश विदेशबाट हेरिरहनु भएका सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरु मेरा शुभचिन्तक साथीभाइ सम्पूर्णलाई वेलकम अनि स्वागतम गर्न चाहन्छु तपाईले हेर्दै हुनुहुन्छ जनता जनार्दन विशेष गरेर तपाईहरुलाई थाहै छ अहिले हामी चुनावी विशेष कार्यक्रम लिएर आएका छौँ इलेक्सन वार योजना जनता जनार्दनमा आज भने म स्वागत गर्न गइरहेको छु नेकपा एमाले निकट राष्ट्रिय युवा संघ उदयपुरका अध्यक्ष विमल भण्डारी एउटा युवा व्यक्तित्व जुझारु नेतृत्व गर्न सक्ने क्षमतावान युवा व्यक्तित्वको रूपमा हामी उहाँलाई लिने गर्दछौँ उहाँलाई वेलकम अनि स्वागत गर्छ स्वागत छ यहाँलाई धन्यवाद सन्चै हुनुहुन्छ सन्चै आजभोलि के विशेष के कामले व्यस्त हुनुहुन्छ यहाँलाई जानकारी नै छ अहिले हाम्रो समग्र देशै यो निर्वाचनमय भइरहेको अवस्थामा हामी पनि हाम्रो पार्टीले पनि सङ्घ र प्रदेशमा सूर्य दत्तबाग उम्मेदवारहरूलाई जनताका माझ आफ्ना एजेन्डा आफूले गरे कामहरू लिएर जनता माझ प्रस्तुत गरेको छ र सो हामी पनि यो निर्वाचन लक्षित कार्यक्रममै अहिले व्यस्त भइरहेका छौँ र अहिले तपाईँसँग आइपुग्दा पनि एउटा कार्यक्रमबाटै म जस्ट अहिले भर्खर तपाईँको स्टुडियोसम्म आइपुगेको छु युवाको अभियान यहाँले चलाइराख्नु भएको छ जस निर्वाचनलाई फोकस गरेर आफ्नो पार्टीलाई जिताउने अभियानमा यहाँ हुनुहुन्छ पक्कै पनि यो देश के छ भने निर्वाचन त धेरै पहिला पनि भए तर अहिले हामी राष्ट्रिय युवा सङ्घ नेपाल उदयपुर जिल्ला कमिटीले समग्र दुईवटा कुरामा हामी आफ्ना कार्यक्रमहरू केन्द्रित गरेका छौँ पहिलो प्रत्यक्षतर्फका उम्मेदवारहरूलाई हामीले विजय गराउने र दोस्रो समानुपातिकतर्फ हाम्रा पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यूले उद्घोष गर्नुभएको छ 50 लाख पपुलर भोटका साथ समानुपातिकमा हामी पहिलो पार्टी हुनेछौँ भन्ने जुन अवधारणा उहाँले ल्याउनु भएको छ त्यही सल्लाह केन्द्रबिन्दुमा राखेर हामी राष्ट्रिय युवा सङ्घ नेपाल पनि उदयपुर जिल्लाबाट बढीभन्दा बढी युवा केन्द्रित कार्यक्रमहरू गरिरहेछौँ र जो नयाँ मतदाताहरू हुनुहुन्छ उहाँहरूमाझ हामीले आफ्ना कार्यक्रमहरू उहाँहरूसँगका छलफलहरू उहाँसँग हामी पुगेर हाम्रा पार्टीले गरेको हाम्रा हिजोका जनप्रतिनिधिहरूले गरेको हिजोका हाम्रा सरकारले गरेका युवा मैत्री कार्यक्रमहरू युवा लक्षित कार्यक्रमहरू हामी लिएर उहाँहरूमा गइरहेका छौँ र मलाई आशा छ र हामी विश्वास पनि छौँ हामी प्रत्यक्षतर्फ दुइटै सङ्घ त्यसै गरी चारैवटा प्रदेश र समान पार्टी हामी त्यो 50 लाख त्यो टार्गेटलाई हामी मिट गर्न उदयपुरभन्दा बढी हामी मत यहाँ प्रदान गर्दैछौँ पार्टीलाई त्यही अनुरूपका हामी कार्यक्रमहरू पार्टीसँग सहकार्य गर्ने अरू जनवर्गीय सङ्गठनहरूको सहकार्यमा हामी आफ्नो निर्वाचन लक्षित कार्यक्रमहरू अघि बढाइरहेको अवस्था छ यहाँ दुःख हुनुहुन्छ तपाईँको उम्मेदवारहरूले तपाईँको निर्वाचन क्षेत्रमा जो उम्मेदवार हुनुहुन्छ उहाँहरूले जित्नुहुन्छ भने यहाँलाई दुःख हुनुहुन्छ पक्कै पनि हामी झुटको राजनीति गर्दैनौँ हामी अहिले जनतामाझ हामीले गरेका कामहरू लिएर हामी गइरहेछौँ हामी सत्यको पछि लाग्ने मान्छेहरू हामी सत्य बोल्ने मान्छेहरू नेकपा एमाले राष्ट्रिय नेकपा एमाले राष्ट्रियताको पक्षमा देखाएको जुन अडान विकासको कार्यक्रमहरूमा जुन गरेका योगदान त्यसै गरी विभिन्न सामाजिक विकासमा गरेका कार्यक्रमहरू हामीले के गरौँ त हिजोको दिनमा त्यो सम्पूर्ण कुराहरू हामीले लिएर हामीले मत माग्ने अभियान हामीले थालनी गरेको तपाईँको पार्टीले जित्छ तपाईँले भनिरहँदाखेरि तपाईँको आफ्नै उम्मेदवारहरूलाई तपाईँले दाबी गरिरहँदा काङ्ग्रेसका युवा नेताहरूदेखि विविध व्यक्तित्वहरूले पनि दाबी गरिरहेको छ तपाईँलाई अलिकति यो चुनावलाई माउनलाई प्रसङ्ग थाती राखेर म एउटा तपाईँलाई सवाल गर्दैछु जुन सवाल चाहिँ समग्र युवाहरूको जातिको र प्रतिनिधित्व होस् भन्ने हो 50 लाख युवाहरू चाहिँ दक्ष पलायन भइरहेका छन् दक्ष जनशक्ति पलायन विदेश पलायन भइरहेका छन् तिनीहरूलाई चाहिँ योजनाहरूले ल्याएर फर्काएर स्वदेशमै रोजगार दिएर देशको समृद्धि र परिकल्पना गर्न सक्यो र देशको चाहिँ तपाईँहरूकै भाषा बोल्दाखेरि समृद्ध नेपाल सुखी नेपाली भनेर भनिरहँदाखेरि एउटा विपक्षी पार्टीले तपाईँकैलाई थाहा होला तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो हिजो माधव कुँवर नेपालले बिना भिसा बिना धौवा के भनेर उहाँले चाहिँ एउटा सामाजिक सञ्जालमा भाइरल भइरहेको छ यो योजना अथवा यस्तो अभिव्यक्ति दिनु कतिसम्म उचित छ यो राजनीतिक दलहरूले चुनावको माहौलमा तपाईँको विश्लेषण आफूले तपाईँले समग्र एउटा युवाको प्रतिनिधित्व गर्ने हिसाबले तपाईँले विश्लेषण गरिदिनुहोस् त यसको बारेमा
समग्र रूपमा हामी यो कुरा तपाईको म जवाफमा आउनु भन्दा अगाडि हामी केही विगत अगाडि फर्किनु पर्ने जरुरी छ यो पहिला यो विश्वमा जति क्रान्तिहरू यो विश्वमा सफल भए त्यो सफल हुनुको मुख्य कारण चाहिँ के थियो भने युवाहरूले त्यो मुभमेन्टको नेतृत्व गरेका थिए युवाहरू चाहिँ फ्रन्ट लाइनमा थिए त्यो अब धारणा देखिसकेपछि नेपालमा पनि युवाहरूलाई मूलधारका राजनीतिमा ल्याउनुपर्छ युवाहरूलाई नेतृत्व युवाहरूमा नेतृत्व विकास गर्नुपर्छ होइन युवाहरूलाई भविष्यका कर्णधार होइन वर्तमानका साझेदार बनाउनुपर्छ भने जुन अवधारणाका साथ अहिलेका हाम्रा पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओलीले को नेतृत्वमा आजभन्दा 31-32 वर्ष अगाडि यो सङ्गठनको स्थापना भएको आजसम्म त्यो स्थापना कालले आजसम्म आइपुग्दाखेरि युवा आन्दोलनले धेरै आरोहहरू पार गरेको अवस्था छ तपाईँलाई म स्मरण गर्न चाहन्छु जब यो देशमा माओवादी जनयुद्धहरू सुरु भयो त्यसको कालिलाग्दो एउटा अवस्था थियो त्यति बेला धेरै युवाहरू पलायन हुने अवस्था आए धेरै युवाहरू वर्षिनी लाखौँको तादातमा एयरपोर्टबाट विदेश जाने अवस्था देखेर राष्ट्रिय युवा सङ्घले एउटा के अभियान थालेको थियो भने त्यति बेला नेपालका यो युवाहरूलाई चाहिँ कमसेकम गरी खाने वातावरण चाहिँ यो देशमा हुनुपर्छ है भन्ने हिसाबले त्यो मुभमेन्ट हामीले चलाएका थियौँ त्यसको नेतृत्व हाम्रा त्यति बेलाका अध्यक्ष कमरेड महेश बस्नेतले गर्नुभएको थियो त्यही अवधारणाले हामीले पार्टीसँग चाहे त्यो हाम्रो सरकार हाम्रो पार्टीको सरकार होस् चाहे विपक्षी पार्टीको हामीले विभिन्न सङ्घर्षका कार्यक्रमहरू अघि बढाउँदै जाँदाखेरि हामीले त्यति बेला तपाईँलाई याद छ युवा मन्त्रालय अहिले पनि छ त्यो त्यही युवा आन्दोलनकै एउटा युवा मन्त्रालय हामीले फाल्टै पाएको थियौँ त्यसै गरी तपाईँलाई म भन्न चाहन्छु युवा परिषद गठन भएको छ जसले चाहिँ युवालाई व्यावसायिक बनाउने युवाहरूलाई फ्रन्टमा ल्याउने युवाहरूलाई यो समाजको नेतृत्वमा स्थापित गर्ने विषयमा त्यसले पनि आफ्नो कामहरू गरिरहेको छ त्यसै गरी तपाईँलाई म अर्को स्मरण गराउन चाहन्छु अहिले युवा तथा साना स्वरोजगार कोष जुन छ त्यो पनि हाम्रो नेकपा एमालेकै पार्टीको एउटा धारणा त्यो पनि राष्ट्रिय युवा सङ्घ नेपालकै त्यो मुभमेन्टको त्यो एउटा उपज त्यो पनि एउटा स्थापना भएको जसले चाहिँ साना व्यवसायीहरू जो युवा छ केही यहाँ गर्छु केही म कन्ट्रिब्युसन आफ्नै देशमा गर्छु म विदेश जान्न भन्ने हिसाबले त्यो अवधारणा त्यसले पनि धेरै लाखौँ युवाहरू यो देशमा चाहे यो उदयपुरमा पनि धेरै हजारौँ युवाहरूले त्यसका बेनिफिट लिएका छन् सानो व्यवसायी हुनुभएको छ त्यसले कमसेकम एक दुईजनालाई पनि रोजगार प्रदान गर्नुभएको छ त्यसले चाहिँ के देखाउँछ भने चाहिँ नेकपा एमाले चाहिँ समग्र रूपले युवाहरूलाई विदेश होइन कि तिमीहरू चाहिँ नेपालमै बस तिमीहरू चाहिँ नेपालमा गएर आफ्नो ठाउँ आफै बनाऊ भन्ने जुन अवधारणाका साथ तपाईँहरू अघि बढ्नुहोस् भनेर उहाँहरूले कार्यक्रम ल्याउनु छ म तपाईँलाई त्यसैमा अर्को जोड्दैछु तपाईँलाई थाहा छैन यो केपी शर्मा ओलीको यो यो सेकेन्ड फेजको जुन टर्म थियो त्यसमा उहाँले सर्टिफिकेट ढितो राखेर लोन ल्याउने जुन कार्यक्रम ल्याउनु भएको थियो त्यसै गरी विदेशबाट आउनुभएका साथीहरू जोसँग सिप छ जोसँग अलिअलि पुँजी छ उहाँहरूलाई पनि पासपोर्ट ढितो राखेर कमसल ब्याजमा मिनिमम ब्याजमा चाहिँ लोन लिएर आफ्नो सिप यी सदुपयोग गर देशकै लागि गर भन्नेको लागि त कार्यक्रमहरू बजेट भाषणमै त्यो कुराहरू आएको थियो तर हाम्रो सरकारलाई देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू मिलेर राष्ट्रको पक्षमा उहाँले काम गरेको देखेर जो विस्थापित गर्ने कामहरू भए जो अदालतलाई प्रयोग गरेर विस्थापित हुने विषयलाई अघि म रोक्न सक्दिनँ अलिकति मैले कुराकानी के गरेँ भने मैले अघि तपाईँलाई प्रश्न गरेको चाहिँ के हो भने देशमा 50 लाखौँ मानिसहरू दक्ष युवा शक्ति छन् तपाईँले माधव कुमार नेपालले बोलेको कुराहरू जुन छन् बिना धुवाके र बिना भिजा हामी जुन उहाँले निर्वाचनमा जुन एउटा प्रलोभन देखाउनु भएको छ त त्यो अभिव्यक्तिलाई लिएर तपाईँको पार्टीको र तपाईँको धारणा चाहिँ के छ भन्ने सेन्स मैले प्रश्न गरेका थिएँ तपाईँले अरू कुराहरू विस्तृत रूपमा भनिसक्नु भएको छ यसलाई चाहिँ कसरी लिएर राख्नु छ अनि त्यसपछि हामी उतातिर पनि जाउँला अहिले अब माधव कुमार नेपाल पहिला हाम्रै पार्टीको महासचिव हुनुहुन्थ्यो हामी उहाँकै नेतृत्वमा हामी पनि त्यही पार्टीको एउटा अभिन्न अङ्गबाट हामी हिँडेकै हो तर जुन अभिव्यक्ति उहाँले दिनुभएको छ उहाँको अभिव्यक्तिले चाहिँ के देखिन्छ भने युवाहरू चाहिँ सबै विदेश पलायन हुनुपर्छ अब यो देश चाहिँ हामी बुढाहरूले पनि त चलाउनुपर्छ अब युवाहरू चाहिँ तपाईँहरू विदेश जानु तपाईँलाई म फ्रीमै पठाइदिन्छु तपाईँहरूलाई पैसा पनि लाग्दैन के अरे यो देश चाहिँ हामी बुढाहरूलाई चलाउनु पर्छ कि भन्ने उहाँको भनेपछि युवाहरूलाई थियो हजुर युवाहरूलाई चाहिँ भनौँ न विभिन्न क्रान्तिहरूमा अथवा देशका घटनाक्रमहरूमा युवाको ठुलो भूमिका रहेको छ यहाँलाई अवगत छ तपाईँ एउटा युवा नेतृत्व पनि गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ
तर युवाहरूलाई चुनाव तथा अन्य कार्यक्रमहरूमा अथवा जहिले नेताहरूलाई आवश्यक पर्छ त्यसलाई ढालको रूपमा प्रयोग गर्ने र पछि युज एन्ड थ्रो जस्तो र हरेक कुरामा नेतृत्वदायी अथवा त्यहाँ जब अवसर आउँछ त्यस अवसरमा चाहिँ वञ्चित गर्ने भनेको छ तपाईँको पार्टीले चाहिँ नेतृत्व दिने कुराहरू छ समृद्धिको खाका कोर्ने कुरा छ जुन यो प्रतिनिधि सभा स्थानीय तहमा को चाहिँ के कति पर्सेन्ट चाहिँ युवाहरूलाई चाहिँ अगाडि ल्याए त त्यो यहाँ आफ्नो पार्टीको मूल्याङ्कन गरिदिनुहोस् त नेकपा एमाले मात्र यस्तो पार्टी हो जसले युवा चाहिँ भविष्यको कर्णधार होइन वर्तमानका हाम्रा अहिलेका साझेदार पनि बन्ने गर्छ तपाईँलाई म भनौँ अहिले उदयपुरको कुरा गर्छु म तपाईँलाई क्षेत्र नम्बर दुई कोबाट अहिले जीवनाथ दाहाल जो 30 वर्षको युवा हुनुहुन्छ उहाँलाई अहिले प्रदेश सभाको टिकट दिएर होइन है यो युवाहरूको पनि पार्टी हो युवाहरूलाई अब हामी भनिदिन्छ नि अहिले युवाहरूले एउटा ट्रेन्ड गर्छन् नि फेसबुकतिर झोले भन्ने शब्द अब युवाहरू झोले मात्र होइन है जो सक्रिय छ जसले समाज परिवर्तनको लागि केही हुटुटी छ त्यस्तोलाई पनि अब अवसर दिनुपर्छ है भन्ने हिसाबले म धेरै टाढा जाँदिनँ ए उदयपुरमै पनि 30 वर्ष एउटा युवालाई टिकट प्रदेश सभाको टिकट दिएर उम्मेदवार बनाएको छ त्यसै गरी म तपाईँलाई भन्छु काठमाडौँ क्षेत्र नम्बर एकबाट हाम्रै सङ्गठनका केन्द्रीय अध्यक्ष किरण पौडेललाई सङ्घको टिकट दिएर जनतामाझ पठाएको छ यो के हो त यसले के देखाउँछ त्यस्ता देशैभरि धेरै युवा साथीहरू हुनुहुन्छ जो हाम्रो युवा सङ्घभित्रै पनि हुनुहुन्छ जो युवा सङ्घ बाहिर रहेका जो 40 वर्षभन्दा मुनिका युवाहरू हुन्छ धेरै साथीहरूलाई टिकट दिएर अहिले पार्टीले चुनावी मैदानमा होमेको छ किन त भन्दाखेरि अब युवाहरूलाई पनि हामीले मूलधारको राजनीतिमा ल्याउनुपर्छ अब युवाहरूलाई पनि नीति बनाउने त्यो ठाउँसम्म लानुपर्छ अब युवाहरूको आवाज पनि हामीले सुन्नुपर्छ है भन्ने हिसाबले नेकपा एमाले धेरैभन्दा धेरै युवाहरूलाई सक्षम युवाहरूलाई टिकट दिएको छ र मलाई आशा छ यो देशैभरिका त युवाहरूले त्यो युवाहरूलाई पक्कै पनि मत दिएर विजय गराउँदै आफ्नो आवाज संसदमा बुलन्द बनाउनुहुन्छ तपाईँको पार्टीमा युवाहरूलाई फोकस गरेर कार्यक्रमहरू ल्याएका छन् र अवसरहरू पनि दिएका छन् यसमा कुनै दाउ छैन भन्ने कुराकानी गर्छु तपाईँको निर्वाचन क्षेत्र अलिकति मैले प्रसङ्ग चाहिँ गरेँ निर्वाचन क्षेत्रमा दुईचोटि सम्म लडिसकेको हुनुहुन्छ डाक्टर नानी खड्का नेपाली काङ्ग्रेसका तर्फबाट अहिले चारचोटि भइसक्यो चारचोटि पाँचचोटि भयो एकचोटि हार्नु भयो अहिले त्यो 20 वर्ष उहाँले निर्वाचन यो निर्वाचन क्षेत्रमा दुईचोटि लड्नुहुन्छ जस्तै एक नम्बर क्षेत्रको यो त्यति बेला तिनवटा थियो अहिले दुईवटा भयो दुईवटा भयो यसमा दुईचोटि लड्दै हुनुहुन्छ एकचोटि जितेर पनि उहाँ परराष्ट्र मन्त्री भइसक्नु भएको छ तपाईँको पार्टीको मन्जु चौधरी भूतपूर्व राज्य मन्त्रीसम्म हुनुभएको छ यो दुई बिचमाको विकल्पहरू खोजिनुपर्छ भनेर तपाईँको पार्टीमा पनि उठ्यो उहाँहरूको पार्टीमा पनि उठेकै थियो काङ्ग्रेस नेपाली काङ्ग्रेसमा पनि उठेकै थियो अब विकल्पहरू दिने क्रममा तपाईँले पनि देखिसक्नु भएको छ काठमाडौँमा बालेन्द्र जन्मिए स्वतन्त्रबाट पूर्वतिर धरानमा हजुरले पनि थाहै छ अर्का सपना जन्मिए पार्टीले पार्टीमा धेरै त्यस्ता युवाहरू छन् जुनमा चाहिँ हजुरकै भन्न नेतृत्व राष्ट्रिय युवासँग पहिले पूर्व अहिले सांसद हुनुहुन्थ्यो मैसु बस्ने उहाँले पनि भन्नुभएको थियो कि बालेन्द्रहरू नेकपा एमाले पनि धेरै छन् हर्क साबाङ जस्ता उनीहरू धेरै छन् तर हामीले अवसर दिन सक्नुपर्छ र दिलाउनु पनि पर्छ भनेर उहाँले बोलिराख्नु भएको थियो के छ पार्टीले न्याय गर्यो यसपालि युवाहरूलाई फोकस गरेर त्यसरी बालेन्द्रहरू जन्मिए भन्नुभयो तपाईँले दुई तिनजनाको नाम पनि दिनुभयो उहाँहरूको जित कस्तिको देख्नुहुन्छ सुनिश्चित देख्नुहुन्छ कि हुन्न र उदयपुरमा विकल्प मन्जुको विकल्प दिन नसक्नुको कारण के थियो र तपाईँलाई चाहिँ डाक्टर नाथ खड्गाको विकल्प नदिनु प्रतिपक्षले नदिनुको कारण के थियो यो दुईवटालाई बिचमा राखेर तपाईँले विश्लेषण गरिदिनुहोस् त अब जुन मेरो क्षेत्र हो यो एक नम्बर क्षेत्र पनि यो क्षेत्रको विषयमा कुरा गर्नुपर्दा त पक्कै हो तपाईँले भनेअनुसारको चाहे त्यो काङ्ग्रेसमा होस् चाहे त्यो एमालेमा त्यो विषयमा व्यापक छलफल भएकै हो म काङ्ग्रेसको कुरा चाहिँ गर्दिनँ म उहाँको उहाँहरूले अब कसरी के टिकट दिनुभयो कसरी डाक्टरनारायण खड्कालाई अब उहाँ केन्द्रीय नेता पनि अब केन्द्रबाट पोज भएकोले हिसाबले उहाँ ल्याउनु भयो होला तर जहाँसम्म नेकपा एमालेको विषय कुरा छ नेकपा एमाले पनि यो बहस भएकै हो तर बहस गर्दा पनि हामीले उत्कृष्ट मध्ये उत्कृष्ट चाहिँ को भन्ने हिसाबले हाम्रो पार्टीले टिकट दिने गर्छ त्यो टिकट दिने दौरानमा योचोटिको लागि मन्जु चौधरी जसले 70 सालमा विजय हासिल गर्नुभएको थियो एकचोटि आजसम्म उहाँको तिनचोटि चुनावी अभियानमा उहाँ हुनुहुन्छ तर उहाँले एकचोटि जित्नु भएको थियो त्यो छोटो एक त्यो एक कार्यकाल पनि उहाँले यो उदयपुरको लागि समग्र रूपले यो क्षेत्रको लागि यो त्रियुगाको लागि जुन गर्नुभएको कन्ट्रिब्युसनको कुराहरू छ जुन आफू पदमा पुग्दाखेरि उहाँले जुन आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ त्यो हिसाबले
गर्दा खेरि आज उहाँको फेरि आवश्यक कार्यकर्ताहरूले नै उहाँलाई उठ्नु पर्छ भन्ने हिसाबले माग आयो त्यसै कारणले उहाँ युए हुनुहुन्छ फेरि तपाईँलाई म यसमा पनि जानकारी गराउँ उहाँ अहिले लगभग लगभग 40 क्रस गर्नुभएको छ 40 वर्ष 50 49 वर्षमा पुग्नु युवाको परिभाषा हामी 16 40 भन्छौँ तर कहिलेकाहीँ राजनीतिमा के हुन्छ भने हामीले आकाङ्क्षीहरू हेर्दै गर्दाखेरि उत्कृष्ट चाहिँ को छ है त्यतिमा उसलाई हामी टिकट दिन्छौँ नि त त्यसैले हेर्दा योचोटि मन्जु दिदी उत्कृष्ट पर्नुभयो र म तपाईँलाई जित्ने कुरा जहाँसम्म छ हामी यो एकको ख जुन अहिले ईश्वरमणि रावत हुनुहुन्छ त्यो पनि हामी जित्दैछौँ र मन्जु चौधरी पनि हामी जित्दैछौँ यो कुरामा तपाईँ ढुक्क साथ बसेको हुन्छ हामी जित्दैछौँ तपाईँलाई अलिकति मैले प्रश्नको थिएँ होइन कति कुरा कोत्याउनु हुन्छ हुँदैन तर पनि एउटा मिडियाले खोज्नुपर्ने ठाउँमा आफ्नो खोज्छन् ठिक छ ठिक नेपाली काङ्ग्रेसमा पनि आन्तरिक समस्याहरू थियो त तपाईँलाई म अलिकति जानकारी गराउन चाहन्छु डाक्टर नारायण खड्काको उम्मेदवारी दिँदै गर्दा विदुष बस्नेतले म प्रत्यक्ष नै लड्छु म समानुपातिको मेरो नाम समावेश गर्नु हुँदैन भनेर उहाँले त वक्तव्य नै जारी गरेको थियो आएको थियो पछि उहाँहरू बिचमा चाहिँ यो मैले कतिजना यो चाहिँ काङ्ग्रेसका नेताहरूसँग बस गर्दाखेरि चाहिँ उहाँले यो कुरा सामने भइसकेको भनेछ तपाईँको बिचमा पनि तपाईँहरूको पार्टीमा पनि त्यो समस्याहरू आएको थियो हाम्रो पार्टीमा धेरै आरोपहरू आन्तरिक मामिलाका कारणले पार्टी हराउँछन् हार्छन् भन्ने तपाईँसँग सहमत छु के कुरा भने हो समस्या केही देखियो टिकट वितरणको बेलामा पहिला नाम कसैको आयो फेरि परिवर्तन नोमिनेसनको बेला परिवर्तन भयो भन्ने कुराहरू आयो त्यो त्यति बेलासम्म मात्र थियो हो समस्या आएकै हो अहिले जब नोमिनेसन भइसके पछाडि उहाँहरू व्यक्ति रहनु भएन मन्जु चौधरी केवल एउटा व्यक्ति होइन उहाँ एउटा संस्थागत हिसाबले नेकपा एमाले पुरै पार्टीको उहाँ उम्मेदवार हो त्यसै गरी पल्लो क्षेत्र बस्नेतजी हुनुहुन्छ त्यसै गरी एकको खबाट यो हाम्रो ईश्वरमणि रावत हुनुहुन्छ केही समस्याहरू आए तर तपाईँलाई म भन्छु जसको नाम अदल बदल भयो उहाँहरू अहिले सँगसँगै चुनावी अभियानमा हिँडिराख्नु भएको छ एकले अर्कालाई हातेमालो गरेर चुनावी अभियानमा आफ्ना कुराहरू राख्दै हिँडिराख्नु भएको छ हामीले हाम्रो पार्टीभित्र रहेका सम्पूर्ण कुराहरूलाई हल गरिसकेका छौँ अहिले हामी समग्र पार्टी पङ्क्ति त्यसै गरी सम्पूर्ण जनवर्गीय सङ्गठन हामी एक मान एकताका साथ हामी यो चुनावी अभियानमा त्यो जित्ने लक्ष्यका साथ हामी मिसन 4 त्यो अभियानमा हामी हिँडेका छौँ र तपाईँ यसमा दुविधामा नपरे हुन्छ हाम्रो पार्टीमा कुनै समस्या छैन हामी एक मान एकताका साथ हामी त्यो विजय अभियानमा हामी हिँडेका छौँ तपाईँको एकातिर पाँच दलले गठबन्धन नेपाली काङ्ग्रेस लगायत माओवादी केन्द्र लगायत अन्य दलहरू सहितको पाँच दलले गठबन्धन छ तपाईँहरूको एकातिर एक दल छ तर त्यसमा भन्नाले चाहिँ गठबन्धनै छैन भन्ने चाहिँ होइन केही सहगठबन्धनहरू यहाँहरूले पनि गर्नुभएको छ सहसम्बन्धहरू गर्नुभएको छ राप्रपासँग केहीको ठाउँमा गर्नु पनि भएको छ उदयपुर जिल्लाको समग्रमा गर्ने भने यहाँ चाहिँ सहमति नै छैन राप्रपासँग कुनै पनि छैन जसपासँग पनि कुनै छैन यो हेर्दा पनि तपाईँले जित्छ भन्ने थोकवासात गरिराख्नु भएको छ अब नेकपा एमालेलाई बार बार अथवा नेकपा एमालेलाई मन्जु चौधरीलाई ईश्वरमणि राउतलाई अथवा यहाँका तपाईँको उम्मेदवारहरूलाई भोट चाहिँ किन हाल्ने के उदयपुरवासीलाई अथवा नेपाली जनताले किन भोट हाल्ने एकदम खराब प्रश्न गर्नुभयो म तपाईँलाई म भन्छु अहिले हामीले भोट चाहिँ काङ्ग्रेसलाई किन हाल्ने होइन म तपाईँलाई भन्छु काङ्ग्रेसले यो ठाउँ म डाक्टर नारायण खड्काकै कुरा गर्छु उहाँ अग्रज हुनुहुन्छ 70 वर्ष क्रस गरिसक्नुभयो 20 वर्ष उदयपुरले उहाँलाई के अरे उदयपुरको सेवा गर्नु विकास गर्नु सामाजिक रूपान्तरण गर्नु भनेर अवसर यहाँको जनताले मत हालेर उहाँलाई पठाए केन्द्रमा उहाँले काम के गर्नुभयो यो बिचमा उहाँले आज तपाईँलाई म भन्छु उहाँ त्यति बेलाको अहिले उहाँले त भन्नुभएको छ त एयरपोर्टको कुराहरू ल्याउनु भएको छ त्यो त चुनाव फन्डा हो अहिले तपाईँलाई तपाईँ कसरी लिनुहुन्छ उहाँहरूले चाहिँ अब यो आचार संहिता कति कुरा लागू हुन्छ हुँदैन त मैले पनि अध्ययन गरेको छैन तर उहाँहरूले अहिले यो सन्दर्भमा उहाँहरूले टेन्डरहरू सबै चाहिँ सर्भेहरू गरिसक्नु थाल्नुभयो विभिन्न बजेटहरू रिङ रोडको कल्पना परिकल्पना गरिराख्नु भएको छ त्यो परिस्थिति हेर्दाखेरि त केही गरेको हो कि भन्ने जनता मात्र मानस त भएको छ तपाईँको कुरामा माइहाल्छु कुरा चाहिँ के छ भने नि यहाँ अलिकति फन्डा बढी निकाल्ने कुरा गर्नुहुन्छ क्या उहाँहरू काम चाहिँ केही नगर्ने होइन तर जनतालाई भ्रमित गर्नमा चाहिँ उहाँ एकदम सिफालु हुनुहुन्छ म चाहिँ के हामी स्वस्थ प्रतिस्पर्धा गरौँ भन्ने हामी चाहन्छौँ ठिक छ उहाँले गरेका कामको मैले गरेँ भन्नुहोस् त्यसमा हाम्रो कुनै आपत्ति रहेन
तर यस्तो भ्रम पार्दिनु हुन्छ कि काम चाहिँ अरूले गर्छ तर त्यो फेसबुक भरे सामाजिक सञ्जालमा समाजमा चाहिँ अलिकति भोटको लागि भोटी भोटको लागि अलिकति राजनीति गरेर अलिकति भ्रम पार्ने समाज भनेपछि तपाई यो योजना जति उहाँहरूले योजना लाउँछ यो योजना चाहिँ पहिले नेकपा एमालेकै थियो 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 म तपाईँलाई डाटा सहित दिन्छु हामीसित प्रमाण सहित दिने हो नि त तथ्य सहित हामीले कुरा गर्ने हो नि त तपाईँसँग त मैले आज एउटा के अरे एउटा कुरा ढाँटेँ भने त त्यसो त कसले गर भनेको त त्यसको त जिरोदेखिका हन्ड्रेडसम्मको त्यो त स्टेप स्टेप डकुमेन्टले कुरा योजनाको निरन्तरता हो तर अहिले सरकार काङ्ग्रेसको हुँदाखेरि उहाँहरू आउनुभयो र उहाँहरूले यो अगाडि सार्नु भएको भन्ने यहाँको भने म तपाईँसँग यसमा आइहालेँ त म तपाईँलाई म भन्छु कि उहाँ सहरी मन्त्री फुल मन्त्री हुनुभयो कुनै जमानामा त्यति बेला ठ्याक्कै भूकम्पले देश ठ्याक्कैले भूकम्प आएको थियो त्यति बेला देश अलिकति अप्ठ्यारो स्थितिमा थियो उहाँ त्यो फुल मन्त्री हुँदा पनि उहाँले त्यति बेला कुन कुन चाहिँ प्रोजेक्ट छ उहाँले यहाँ ल्याएर गरेको त्यति बेला मन्जु चौधरी त अब राज्य मन्त्री हुँदाखेरि यो त्रियुगालाई स्मार्ट सिटीमा पार्नुभयो अरबको प्रोजेक्ट आउने गरी एउटा स्मार्ट सिटीको यो देशमा 16 सहर पर्दाखेरि एउटा गाईघाट पनि पार्न त उहाँ हो नि त उहाँले तपाईँलाई म देखाउँछु अहिले बन्दै गरेको त्यो सभा हल मन्जु चौधरी मदन भण्डारी सभा हल त्यो मन्जु चौधरी के पालामा अगि बढेको हो नि त्यति बेला अहिलेसम्म फर्स्ट फेजमा 35 करोडको काम त्यहाँ सकेको छ फेरि सेकेन्ड फेज फेजको 25 करोडको भर्खर ठेक्का निस्केर एग्रिमेन्ट भएको छ भनेपछि त एउटै त्यो सभा हल यो ठाउँको गहना एउटै प्रोजेक्टमा उहाँले 70 करोड पैसा त हाम्रो नेकपा एमालेको सरकारले हाल्यो नि त किनकि त्यो त पूर्वाञ्चलकै यो एक नम्बर प्रदेशकै एउटा नमुना सभा हल हो खोइ त नारायण खड्काले देखिने काम कहाँ गर्नुभएको छ आफू आज परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ आरोप लाग्ला नि त मदन भण्डारीको नामबाट तपाईँले त भवन निर्माण गर्नुभएको छ नेकपा एमाले आफ्नो पार्टीगत नामाङ्कनको लागि चाहिँ बजेट पारेको भनेर उहाँहरूले आरोप लाउला नि त मदन भण्डारी मैले अर्को प्रश्न के गरेँ भने काङ्ग्रेसको सभा त्यहाँ हुने कि नहुने क्या किन नहुने त्यो साझा हो सबैको त्यो सबैको साझा हो त्यसमा के अरे एउटा पार्टीले गर्न पाउने नाम ठुलो कुरो होइन उहाँ पनि त्यस्तै त्यसो भन्यो भने त काङ्ग्रेसका नेताहरूको बिपीको नामबाट गणेश्वरको नामबाट धेरै के अरे सार्वजनिक ठाउँहरू छ नि त त्यसलाई हामीले एउटा सम्मानका साथ हामीले एउटा त्यो नाम नदिएको हो जसले चाहिँ यो देशको लागि हिजोको दिनमा बलिदान गर्नुभएको छ त्यसको लागि पो हामीले उहाँहरूको एउटा सम्मान्य नेताहरू हुनुहुन्छ उहाँ यो देशको त्यसको लागि पो एउटा नाम हामीले दिएको त्यसलाई चाहिँ काङ्ग्रेस त्यो एमालेको पो मदन भण्डारी हुने बित्तिकै बिपी हुने बित्तिकै काङ्ग्रेसको बनेर सवाल चाहिँ के हो भने काम चाहिँ आफूले कसो गरेँ भन्ने कुरा हो क्या म पदमा हुँदाखेरि मैले मेरो जिम्मेवारी चाहिँ निभाएँ कि निभाइनँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ म तपाईँलाई भन्छु यदि यो मदन भण्डारी राजमार्ग मदन भण्डारीको नामबाट नराखेको भएदेखि अर्को त्यही सभा हल मदन भण्डारी सभा नराखेको यो पनि मैले बनाएँ भनेर हाम्रो पछि साथीहरूले यो समाजमा त्यो पनि भनाइसक्थे धन्द त्यो चाहिँ हामीले मदन भण्डारीकै नामबाट राखेको होला त्यति चाहिँ उहाँहरूले भन्ने हात गर्नु भएको छैन बाँकी कुरो जनताले बुझ्नु भएको छ कसले कति काम गरेको छ नेकपा एमालेको सरकार हुँदाखेरि कति काम कति प्रोजेक्ट आयो अहिले काङ्ग्रेसको यो 1.5 वर्षमा कति प्रोजेक्ट आयो त्यो त सरलमा छ नि अहिले 20 लाख 40 लाख प्रोजेक्टहरू आएको छ व्यापक समाज सञ्जालहरू के अरे त्यो सूचना टेन्डरको सूचनाहरू र फेसबुकभरि उहाँहरूले सामाजिक सञ्जालको प्रयोग गरेर दुरुपयोग गरिरहनु भएको छ जनतालाई भ्रमित गर्ने काम गरिरहनु भएको छ तर म तपाईँलाई स्मरण गराउँ मैले अस्ति त्यो धेरै आयो क्या अब हामी त एउटा अब युवा सङ्घ नेतृत्व गरिरहेको युवाहरूले पनि मलाई धेरै प्रश्न गरेपछि अनि कति काम हाम्रो सरकारको पालामा बजेटहरू आएछ भनेर म हेरेँ लगभग एक प्रदेशबाट मात्रै मैले 150 सूचना त्यो निस्केको मात्र मैले फेला पारेँ त्यसमा 4 प्रोजेक्ट कस्तो थियो नि त्यो 2 अरब जतिको थियो क्या 4 मात्रै क्या त्यो 150 अब भनेपछि अरबौँको हामीले होला मन्त्री पाएनौँ तर सांसद भएर पनि हाम्रो जनप्रतिनिधिहरूले मेरो दायित्व चाहिँ के हो मेरो जिम्मेवारी चाहिँ के हो त्यो पुरा गर्नुभएको छ क्या त्यसको लागि म तर यहाँ त अहिले बालबाल मन्त्रीहरू हुनुहुन्छ तर 10 लाख 20 लाखको कुरा गर्नुहुन्छ आफू मन्त्री हुँदा खै राम्रो प्रोजेक्ट ल्याएर दिनु पऱ्यो नि जनताले को माग के छ उहाँहरूको दायित्व त अहिले यो के अरे समृद्धि सहित सामाजिक विकास पनि हो नि त डेभलपमेन्ट सहितको पारदर्शिता पनि होला नि त खोइ त त्यसमा त उहाँहरू चुक्नु भएको छ अहिले चुनावी फन्ड मात्रै हो भ्रम मात्रै जनतामा फैलाइरहेको छ एकदम भ्रम मात्र यसमा लाग्छ कि तपाईँहरूको चुनावीलाई पनि आरोप लाग्छ चुनावको बेलामा जहिले पनि नेकपा एमाले एउटा मात्रै योजना ल्याउँछ उसको योजनै छैन उसको भिजनै छैन भन्छ एउटा वृद्ध भत्ता दिन्छ वृद्ध भत्ता बढाइदिन्छु भनेर भनिरहेको हुन्छ भनेर एकदम त्यो कुराहरू सामाजिक सञ्जालदेखि नेताहरूले यहीँ बसमा पनि धेरै कुराहरू गरिराख्नु भएको छ यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले अब
kerne kapaya malika bijane chaina bhanera bipaksha sathi haru jo bhannu huncha ma waha haru chai ke bhanchu bhane jawab waha haru ko lagi rakhnu chai yadi bijan thiyena bhane samajik suraksha bhatta kasle suru garyo haina yo yo madan bhandari rajmarga kasle banayo hola ki rajmarga bannu parcha ta yo madhes bhegma dherai bikral awastha cha tyo kasle banayo Tapi, bandar tapi ini ambil kalau punya kerja itu, apa suruh marga ini gaya ini pala punya unsur bandar kalau punya kerja itu, ta, tiap bandar agar ini amroh sama ini, kira, serde ada sih kipi serma lalu, ini bandar dari agar ini sosial orang lalu suruh marga abian gurun bo, tuh ini pali jantan lalu sosial katih, ya kosi mah, kira, si porut solsa bandar tapi ambil kalau punya kerja itu, kau itu. अले नारायण नै हेर्नु त कल्पना गरेको थियौ तर सबै कुरा पूरा हुन सकेन तपाईको भन्ने कुरा पनि एउटा सहमति हुन सक्छ घर घरमा ग्यास ग्यासमा घर घरमा चाहिँ ग्यास पाइप प्रेक्टिस भने त्यो प्राविधिक समस्याहरु होला हैन एउटा कुरा पनि नेपालमा हैन हुँदैन यहाँ रेल किन अहिले तपाईले देख्नु भएको छैन वहा जनकपुर जलेश्वरमा नेपालकै झण्डा अंकित त्यो के रहेछ अहिले पनि जुम न तपाईहरुले यात्रा गर्नु हो केपी शर्मा ओली चढ्नु गर्नु हो तर त्यो पुरानै थियो योजना थियो त्यो त्यसमा चाहिँ के एउटा दिता चाहिँ के प्राविधिक गरे सहयोग गरेर के गरेर योजनाहरु ल्याए तर पूर्ण रूपमा मेचीदेखि महाकालसीमा रेल कुराउँछु भने चाहिँ त्यो योजना चाहिँ पूरा गर्न सकेनन् भने चाहिँ त्यो योजनाहरुमा चाहिँ कर्मचारी पाल्ने मात्रै गरे अहिले चाहिँ खाली छ त्यहाँ केही कामै छैनन् भन्नेहरु चाहिँ आरोप अहिले विभिन्न बस भइराखेको छ यसलाई कसरी लिनन् अब केपी शर्मा ओलीले गरे काम देखेर जल्नेहरुले यस्ता कुरा गर्ने हुन् म चाहिँ के भन्छु भने त्यति बेला केपी शर्मा ओलीले के गर्नुभयो भने तपाई हाम्रो मूर्छित सपनाहरूलाई उहाँले जागृत गर्ने काम गर्नुभयो युवाहरुमा निराशा थियो हैन युवाहरुले गर्न सक्छ नेपालमै सबै कुरा हुन्छ है नेपालमा पेट्रोल खानि पनि छ नेपालमा फलाम खानि पनि छ नेपालले आफ्नै सिप पनि कुदाउन सक्छ यो विश्वमा नेपालले रेल पनि कुदाउन सक्छ नेपालमा पनि सुरुङ मार्गहरु भित्र तपाईहरु कुद्न सक्नुहुन्छ भन्ने एउटा सपना त उहाँले जागृत गरे होला कति पुरा भयो पाँचै वर्ष दुई वर्षमा सबै कुरा हुने हैन तपाईलाई म भन्छु मेलम्ची कहिले देखि सुरु भएको त्यसको लागि त कांग्रेसकै कृष्णमोहन भट्टराईको पालामा भएको नि तर त्यो सम्पन्न गर्न पनि केपी शर्मा ओलीले चाहियो के भनेपछि केपी शर्मा ओलीले गरेका काम केपी शर्मा ओलीले गरेका देखाका त्यो सपनाहरु देखि म तर्सिनु भएको विपक्षी साथीहरु तर केपी शर्मा ओलीले को विपक्षी को पक्ष भनेर हैन समग्र देशलाई कसरी समृद्ध बनाउन सकिन्छ कसरी सुखी नेपाली बनाउन सकिन्छ कसरी त्यो युवाहरुलाई युवाको श्रमलाई यी परिचालन गर्न सकिन्छ भन्ने हिसाबले उहाँ लाग्नु भएको र कति सबै कुरा एकैचोटी पूरा हुँदैन ठुल्ठूला प्रोजेक्टहरु छन् त्यो एकै वर्षमा पूरा हुँदैन त्यसको लागि 15 वर्ष लाग्न सक्छ कसैलाई कोही 5 वर्षमै पूरा हुन सक्छन् कोही 10 वर्ष लाग्ला यो त कस्तो हो भने त्यो क्रमिक रूपले हो नि त्यो सपना देख्नु त्यसको जग बसाउनु पनि ठूलो कुरा हो ठूलो कुरा हो त्यो पूरा एकदिन हुनेछ भने यहाँ गर्नु अलिकति पनि प्रसङ्ग बदलले हजुरहरुलाई एकातिर तपाईहरुले पाँच दलले गठबन्धनलाई परमादेशी सरकार भनेर पनि भन्नुभयो र अपवित्र गठबन्धन भनेर पनि तपाईहरुले आरोप लगाइराख्नु भएको छ केपी शर्मा ओलीले संसद विघटन बारबार गर्यो त्यो भरियो गठबन्धन भएको वाम लोकतान्त्रिक भनेर उहाँहरुले पनि भन्नुहुन्छ तपाईको विचारमा युवा युवा व्यक्तित्व हुनुहुन्छ संसद विघटन बारबार गर्नु ठीक थियो या ठीक थिएन त्यो त्यति बेलाको आवश्यकता थियो ठीक बेठीक भन्ने कुरा हैन त्यति बेलाको आवश्यकता थियो पार्टी भित्रकै त्यो घेराबन्दी केपी शर्माले काम गर्न नदिएको अवस्था कस्तो हुन्छ भने राजनीतिमा तपाई नेताले भिजन दिने हो त्यो भिजन प्रस्तुत गरेर त्यसलाई कार्यान्वयन लाने हो जब केपी शर्मा ओलीले चुच्चे नक्सा प्रकाशित गर्नुभयो जब केपी ओलीले राष्ट्रियताको सवालमा सांसद बढे खुलमखुला सत्यमय जयते कि सिंहमय जयते भनेर भारतलाई खुलमखुला च्यालेन्ज दिनुभयो राष्ट्रियताको पक्षमा जब हैन यो मुलुक सेना ठूलो होला जनसंख्याको हिसाबले सीमाको जमिनका हिसाबले सेना ठूलो हुन्छ होला तर सार्वभौम सत्ता चाहिँ सबैको बराबर हुन्छ भन्ने कुरा जब उहाँले भन्नुभयो तब देखि उहाँलाई कसरी हुन्छ उहाँको सरकारलाई राष्ट्रव्यापी सरकारलाई कसरी हुन्छ अपदस्त गर्नुपर्छ त्यो सरकारलाई ढाल्नु पर्छ भनेर देश भित्रकै राष्ट्रविरोधीहरु देश बाहिरका विभिन्न शक्ति केन्द्रहरुले यो मिलेर जब केपी शर्मा ओलीको वैदेशिक हस्तक्षेप थियो भन्ने यहाँले चाहिँ भन्नुहुन्छ भन्ने यहाँले
राख्नु भयो कि अलिकति कुरा कुन छ दक्षिणपन्थी भारत चाइना त्यस्तो अमेरिका यसरी नाम किटान गर्न मिल्छ कि हुँदैन यहाँ नाम नामै किटान नगरौँ तर त्यो तपाईँले पनि बुझ्नु भएको छ मजाले यो देशमा कस्तो छ भने केपी शर्मा ओली आउनुभन्दा अगाडि हामीले नाकाबन्दी पनि त देखेकै हो होइन हामीले यहाँ कोही प्रधानमन्त्री मन्त्री हुनु पर्यो भने बाहिर देशबाट तातास्तो हुनुपर्छ भन्ने कुरा पनि रिमोट कन्ट्रोल कस्तो थियो भन्ने कुरा पनि देखेकै हो तर केपी शर्मा ओली र नेकपा एमाले चाहिँ कस्तो हो भने होइन है हामी सबै बराबरी हो सबको आफ्ना देशहरू छन् आफ्ना नागरिकहरू छन् र सबको आफ्नो अधिकार छ तसर्थ हामीले पनि बाहिर देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन त्यसै गरी नेपालमा पनि बाहिरको देशको कुनै पनि देशले चाहे त्यो भारत होस् चाहे त्यो चाइना होस् चाहे युरोपियन युनियन होस् चाहे अमेरिका होस् कसैले पनि यहाँको आन्तरिक मामिलामा चाहिँ कमसेकम तपाईँहरू हस्तक्षेप नगरिदिनु है भन्ने खुला रूपले भन्ने त केपी शर्मा ओली नै हो नि त यसलाई त तपाईँ स्वीकार्नुहुन्छ नि तसर्थ प्रश्न तपाईँको कुरालाई एकदम मान्नुपर्छ ऐतिहासिकमा यो कुराहरू भएको पनि थियो र कुनै इतिहासमा नेपालको इतिहासमा त पनि भएको छैन संसदबाट पारित भएको तर उहाँहरूको आरोप छ के लिम्पिया धुरा र लिपुलेक उहाँहरूले चाहिँ नक्सामा चुच्चे नक्सामा चाहिँ जारी गरे तर जनगणना गर्न किन पठाएनन् भन्ने कुराहरू उहाँले गरिरहनुहुन्छ क्या बार बार उहाँहरूको आरोप चाहिँ त्यो छ यसलाई चाहिँ कसरी हेरिनु भएको छ एउटा चुच्चे नक्सामा त खोक्रो राष्ट्रवाद जनायो केपी शर्मा ओलीले भन्ने कुराहरू गरिरहेका छन् यसलाई चाहिँ कसरी यहाँले विश्लेषण गर्नुहुन्छ यसलाई म के भन्छु भने यदि खोक्रो राष्ट्रवाद हो उहाँ त अहिले सरकारमा हुनुहुन्छ काङ्ग्रेसको बैशाखी बोकेर काङ्ग्रेससहित माओवादी त्यसै गरी समाजवादी दलहरू त सरकारमा छ त्यसमा चाहिँ चित्र हाम्रो जनमोर्चा पनि छ एकदम राष्ट्रवादी नेता उहाँ पनि हुनुहुन्छ म उहाँहरूलाई के भन्छु उहाँहरू त सरकारमा हुनुहुन्छ नि त त्यो त ल्याउने कोसिस उहाँहरूले गर्ने हो नि त म तर म चाहिँ के भन्छु नेकपा एमालेको सरकार आओस् न कसरी त्यो जमिन ल्याउनुपर्छ कसरी त्यो ल्याउने कुरो त हामीलाई थाहा छ नि त्यो त हाम्रो सदस्यले गर्नुहुन्छ नि त्यो त नेकपा एमाले गर्छ त्यो अभियान हामीले अहिले त्यो हाम्रो टेरिटोरी हो भनेर हामीले नक्सा सार्वजनिक गरिसकेका छौँ अब हाम्रो सरकार बन्छ अब जनताहरूले युवाहरूले महिलाहरूले समग्र यो ठाउँका यो देशका सबै राष्ट्रप्रेमीहरूले नेकपा एमालेमा भोट हाल्ने त्यस पछाडि हाम्रो सरकार बन्छ अनि त्यो कसरी कुन पोलिसी अन्तर्गत त्यो आफ्नो जमिन आफ्नो फिर्ता ल्याउनुपर्छ भन्ने कुरा हामी गर्छौँ त्यो विषयमा म तपाईँ लगायत यही माध्यमबाट जनताहरू विश्वस्त हुन म आग्रह गर्छु नेकपा एमालेको सरकार आयो भने चुनाव पश्चात र सरकार बन्यो भनेर यदि जनताले पत्यायो भने चाहिँ नेकपा एमालेलाई चाहिँ त्यो ठाउँमा पुर्यायो भने अवश्य यो काम थालिने हुनेछ यहाँको भने यो नक्सा पास गर्ने थालनी पनि हामीले नै गऱ्यौँ त्यसको अगुवाई पनि नेकपा एमाले गर्यो त्यसै गरी यो जमिन ल्याउने काम पनि नेकपा एमाले बाहेक अरूले गर्न सक्दैन यो कुरा हामीले देखिसक्यौँ अरू त रिमोट कन्ट्रोलमा चल्नु भएको छ उहाँहरू यो अन्तर्राष्ट्रियले यस विषयमा संयुक्त राष्ट्रसँग समय मध्यस्थता गरेर यो विषयलाई उत्थान गर्नेछ नेकपा एमाले बनाइएको भनाइ छ पक्कै पनि के हुन्छ भने हामीले आफ्नो भूभाग क्लेम गर्ने हो हामीलाई न चाइनाको भूभाग चाहिएको छ न इन्डियाको चाहिएको छ हामी आफ्नो भूभाग चाहिँ यो मेरो है यो चाहिँ मेरो हो मेरो अधीनमा यो हुनुपर्छ भन्ने कुरा हामीले राख्ने हो जनगणना गर्न चाहिँ किन पठाएनन् भन्छ कि काङ्ग्रेसको सरकारहरूले पनि पठाएन नेकपा एमालेको सरकार हुँदा पनि पठाइएन भन्ने कुराहरू छ यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ त्यो विषयवस्तुलाई चाहिँ विपक्षीहरूले तपाईँको विपक्षीहरूले एकदम उत्थान गरिरहेको छ कि यो विषयलाई त्यो जनगणना गर्ने बेलामा हामी सरकारमा थिएनौँ तर कुरा के हो भने अहिले शेरबहादुर देउवाको एलायन्स त हामीले खुट्टी हेर्दै थाहा पाइसक्यौँ नि उहाँहरू त कतिको के अरे राष्ट्रप्रेमी हुन्छ कतिको उहाँहरूमा दम छ भन्ने कुरा त हामीले देखिसक्यौँ उहाँहरू त कहीसँग केही बोल्न पनि नसक्ने जयसिंह धामी त्यत्रो के अरे तुइन काटेर एसएसबीले त्यत्रो एउटा नेपाली युवाको ज्यान जाँदा पनि उहाँहरू एउटा विज्ञतासम्म निकाल्न नसक्ने तिनीहरूसँग त्यो पार्टीहरूसँग त हामीले के आशा गर्ने हामी कति आन्दोलन गर्यौँ तपाईँलाई थाहा छ यो मदन भण्डारी हाइवेमा हामीले कति राका जुलुसहरू बालेर त्यसको आवाज उठायौँ त्यो त राष्ट्रिय युवासँगै थियो त्यसैले मेरो भनाइ के भने हामी जनगणना गर्न पनि लाने त्यो ठाउँ हामी हाम्रो टेरिटोरीमा हाम्रो सैनिक त्यहाँ सरकारको उपस्थिति पनि त्यहाँ देखाउने तर त्यसको लागि त नेकपा एमाले केपी शर्मा ओलीकै नेतृत्वमा सरकार बन्नुपर्छ यो कुरामा तपाईँहरू प्रष्ट हुनुहोस् त्यसको लागि हामीले युएनमा आफ्नो कुरा राखेर हुन्छ कि इन्डियासँगै वान टु वान वार्ता गरेर हुन्छ कि तिन देशीय छलफल गरेर हुन्छ कि त्यो हामी गर्छौँ र त्यसमा हामीले इन्डियालाई मनाएरै त्यो ठाउँ हामी
हाम्रो भूभाग हाम्रो देश भित्र ल्याउँछु यो क्रममा तपाई ढुक्क हुन म अनुरोध गर्छु यहाँको कुराले मलाई थाती राखेर फेरि प्रसंग बदले पछिल्लो समय कम्युनिस्टहरुमा ध्रुवीकरणमा विचलन आएको छ एक जमानामा नभनौ 5 वर्ष अगाडिको कुरामा केपी शर्मा ओलीको नेतृत्वमा यता कम्युनिस्ट ध्रुवीकरणको योजनाहरु पनि आए जनताले दुई तिहाई मत पनि दिए करिब करिब भनौ सशस्त्र द्वन्द्वमा अथवा जनयुद्ध उहाँको भाषामा गरेर 70,000 को बलिदान भन्नुपर्छ गरेर पार्टी जन्मिएको नेकपा माओवादी केन्द्र तपाईहरुले सामेल गराउनु भयो ठूलो पार्टी पनि भयो जनताले भोटेर चाहेको भए धेरै उथलपुथल गर्न सक्थ्यो समृद्धिको विकासको खाका कोर्न सक्थ्यो सिंगो नेपाल अधिराज्यको एउटा नमूना विश्व सामु राज्यलाई विकसित ठाउँमा लाने एउटा चमरको दिएको थियो तर त्यो हुन सकेन त्यो भने के देख्नुहुन्छ यो कम्युनिस्ट आन्दोलनमा फेरि पनि तपाईको चाहिँ अब यो चुनाव पछाडी फेरि प्रचण्ड केपी शर्मा ओली अथवा अन्य कम्युनिस्ट दलहरुको ध्रुवीकरण अथवा कम्युनिस्टको सरकार बन्ने सम्भावना कतिको देख्नुहुन्छ या देख्नु भएको छैन त्यसको लागि पहिला चुनावी परिणाम कस्तो आउँछ अहिले एउटा कुरा चाहिँ के हो भने अब समीकरण कस्तो बन्ने कस्तो हुने त्यो चाहिँ यो चुनावको नतिजाले त्यो चुनावको नतिजाले नै भोलि त्यो दृश्य देखाउँछ र सम्भावना चाहिँ देख्नु भएको छ यहाँले अहिलेको स्थितिमा छैन हामी तर असम्भव भन्ने चाहिँ छैन के अरे अहिलेको स्थितिमा के अरे हाम्रो भोलि माओवादीसँग माधव कुमार नेपालसँग अहिले नै के अरे हामी एकताका साथ भन्नु न अलायन्स गरेर भोलि सरकार बनाउँछु भन्ने कुराको चाहिँ अहिले त्यो ठाउँ देखिएको छैन तर भोलि चुनावी परिणाम पछाडी उहाँहरू कुन रूपमा प्रस्तुत हुनुहुन्छ उहाँहरू कुन रूपमा कुराहरू राख्नुहुन्छ कसरी उहाँहरू अघि बढ्नुहुन्छ त्यसमा निर्धारण गर्छ र जहाँसम्मको कुरो राजनीतिमा असम्भव भन्ने केही पनि छैन तर हामी एउटा मिसनमा हिँडेको छौँ हामी नेकपा एमालेकै बहुमतका साथ हामी सरकार बनाउने मिसनमा हिँडेको छौँ र मलाई आशा छ भरोसा छ अहिले हामी जुन जुन ठाउँमा पुगेका छौँ जुन जुनसँग हामीले कुरा गर्न भ्याएका छौँ अहिले जनता यो गठबन्धनबाट यो गठबन्धनबाट धेरै दिगदार भइसकेको अवस्था छ जसले चाहिँ हरेक अङ्ग के अरे यो राजनीतिक अङ्ग संवैधानिक अङ्गहरूलाई ध्वस्त बनाउने काम गरेको छ त्यसर्थ जनताहरू अहिले आकुल भएका छन् उहाँहरू बेग्र प्रतीक्षामा हुनुहुन्छ सूर्यमा भोट हाल्नलाई र विश्वास छ जनताहरूकै जुन फिडब्याक आइरहेछ उहाँहरूको कुराबाट के देखिन्छ भने नेकपा एमाले अब आउने निर्वाचनमा बहुमतका सारा साथ चाहे प्रदेशमा होस् चाहे सङ्घमा होस् बहुमतको सरकार बनाउँछ यो देशलाई फेरि समृद्ध नेपाल र सुखी नेपालको त्यो महाअभियानमा लिएर जान्छ यो क्रममा तपाईँ ढुक्क हुनुहोस् प्रचण्ड पथलाई कसरी लिएर हेर्नु भएको छ के उहाँहरूले यो अहिलेको व्यवस्था अहिलेको संसदीय प्रणालीलाई चाहिँ चुनौती दिनुभएको थियो एक जमानामा उहाँहरूले यो सब यो व्यवस्थाले चाहिँ उत्पीडित समुदाय जन वर्ग समुदायको नेतृत्व गर्न सक्दैन यो व्यवस्थाले चाहिँ एउटा गरिबको छोरो एउटा उत्पीडित समुदायको व्यक्तित्व एउटा दलितको छोरो कहिले पनि त्यो पार्लियामेन्टमा पुग्न सक्दैन भनेर उहाँहरूले नारा लाउनु भएको थियो बुर्जुवा शिक्षाको नारा लाउनुभयो संसदलाई त उहाँले के भन्नुभएको छ हजुरलाई पनि थाहा छ होला कुकुर खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थल हो भनेर उहाँले भनिराख्दा अहिले संसदीय अभ्यासमै हुनुहुन्छ उहाँहरू त्यो पनि तपाईँहरूले भन्ने आरोप लगाइराख्नु भएको छ अपवित्र गठबन्धन कम्युनिस्टको गठबन्धन एउटा प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिसँग भइरहेको छ दक्षिणपन्थी भनेर तपाईँहरू आरोप लगाउनुहुन्छ काङ्ग्रेसहरूलाई पुँजीपति वर्गको व्यक्तित्व भन्न छ पार्टी भनेर भन्नुहुन्छ सर्वहाराको नेतृत्व गर्न सक्दैन काङ्ग्रेसले भनेर आरोप लगाइराख्नुहुन्छ हजुर त्यो विषयवस्तुलाई लिएर हेर्दाखेरि प्रचण्ड प्रवृत्ति उहाँको अस्थिरतालाई उहाँको लाई कसरी लिइराख्नु भएको छ तपाईँले अलिकति प्रचण्डको बारेमा उहाँको राजनीतिक भविष्यको बारेमा हर तपाईँ युवा भएर एउटा युवाको सर्कलबाट कसरी कुन दृष्टिकोण लिइराख्नु भएको छ उहाँलाई म कसरी चिन्दछु भने कसरी उहाँको म विश्लेषण गर्छु भने उहाँ अस्थिर नेता अडानमा कहिले नबस्ने तपाईँसँग आए तपाईँसँगै राम्रो कुरा गर्ने मसँग आए मैसँग राम्रो कुरा गर्ने सबै त ठिक्क भयो उहाँको स्वार्थ चाहिँ के हो त उहाँको स्वार्थ चाहिँ के हो कि अब उहाँले त यत्रो 10 वर्ष जनयुद्ध लड्नुभयो सर्वहारालाई चाहिँ त्यहाँ पुर्याउँछु भनेर तर उहाँले त्यो गर्न सक्नु भएन अथवा उहाँको कमजोरी के म त्यो जनयुद्धलाई सम्मान गर्छु होइन त्यो जनयुद्धमा सामेल भएका त निमुखा त्यो युवाहरू
त्यो जनताहरु जसले यो देशमा केही बदलाव हुन्छ कि भनेर जुन बन्दुकबाट बोकाए ज्यानको आहुति दिए म त्यो योद्धाहरु प्रति मेरो सम्मान छ तर के भयो भने तपाईलाई म भन्छु त्यो जनयुद्धमा पनि माओवादीले दाइको का भाइको हातमा बन्दुक थमायो त्यही भाइको दाइको कानमा राखेर आफ्नै परिवारलाई गोली चलाउने बानी त गराए नि त त्यसैगरी कांग्रेसले त्यतिबेला के गर्यो भने त्यो त्रासले उनीहरु केही पाइन्छ कि भनेर सहर जान बाध्य भए तर कांग्रेसले चाहिँ के गर्यो भने त्यो युवाको हातमा हरियो पासपोर्ट थमाएर तिम्रो विदेश जा भनेर पठाए तसर्थ कुरा के हो भने उहाँले गरेका ती हिजोका आन्दोलनहरु हिजोका त्यो जनयुद्धहरु राम्रैका लागि थियो तर जब पछिल्लो चरणमा उहाँ आइपुग्नु भयो जब उहाँ सत्तामा पुग्नु भयो जब उहाँ सत्तामा त्यो घिउ चाट्न थाल्नुभयो तब उहाँ परिवर्तन हुनुभयो र उहाँले ती मुद्दाहरू छोडेर जानुभयो आफूसँगै लडेका योद्धाहरूलाई बिर्सिनु भयो होइन जनतालाई बिर्सिनु भयो उहाँ खालि आफू केन्द्रित राजनीति गर्न थाल्नुभयो र परिवार केन्द्रित ज्वाइँलाई पनि अहिले हेर्नु उहाँको परिवारमा छोरी ज्वाइँ आफू सबैलाई पदे पत्छ तर उहाँसँगै लडेका धेरै योद्धाहरू त आज त हामी युट्युबमा हेर्छौँ नि त कोही ड्रागन खेती गरेर बस्नु परेको छ कोही अपाङ्ग भएर हस्पिटलमा उपचार नपाएर बस्नु पर्ने अवस्था छ हो त मेरो भनाइ के हो भने उहाँ विचलित नेता हो उहाँ अस्थिर नेता हो उहाँको चाहना के छ भने अस्थिर भइरहेको छ देश भन्ने चाहना स्थिर सरकार बन्नु पनि हुँदैन त्यो सरकार चाहिँ मेरो रिमोटबाट चल्नुपर्छ क्यान्टोनमेन्टको चाहिँ घोटाला गर्यो भनेर बाबुरामले त्यो आरोप लगाइरहेको त्यो अरबौँको चाहिँ घोटाला गर्यो भ्रष्टाचार गर्यो प्रचण्डले भनेर आरोप लगाइराख्ने बाबुराम आज प्रचण्ड पथमै गए अथवा प्रचण्डकै हारारीमा परिवारमा गए भनेर आरोप लगाइरहेका छन् क्या विभिन्न व्यक्तित्वहरूले त्यो कुरालाई मैले अलिक बदन गरेँ जस्तै सात नम्बर निर्वाचन क्षेत्र काठमाडौँबाट चाहिँ मानिसलाई उठाएर आफूले चाहिँ संसदीय अभ्यास प्रणालीबाट चाहिँ सन्यास लिएको घोषणा गरिरहेका छन् यो माओवादी आन्दोलन अब विचलित भएर समाप्त भएको कि के हो यो देशमा अब दुईवटा मात्रै पार्टीहरू रहन्छन् एउटा प्रजातान्त्रिक धारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ अब उहाँहरू त वामपन्थी नै रहनु भएन प्रचण्ड पसन्द कुरै छोडिदिनुहोस् तपाईँहरू उहाँहरू अहिले त सामन्तवादहरूलाई सामन्तवादीहरूको बैशाखी बोकेर उहाँहरू जित्न उहाँहरू लाग्नु भएको छ अनि कसरी उहाँहरू सर्वहारा त्यो न्यायप्रेमी भनेपछि माओवादी आन्दोलन समाप्त भइसक्यो उहाँहरूले त्यो समाप्त पारिसक्नु भएको छ नेताहरूको त्यो प्रचण्डहरूको गतिविधि हेर्नुहोस् उहाँहरूले अहिले जुन एलायन्स गर्नुभएको छ जुन गठबन्धन गर्दै हुनुहुन्छ होइन त्यसले त के देखाएको छ भने उहाँहरूले सबैभन्दा त्यो कम्युनिस्ट विचारै उहाँहरूले छोडिसक्नु भएको छ हामी त हिजो त्यही काङ्ग्रेसले गरेका थिचोमिचोको विरुद्ध हामी आवाज उठाएको होइन र जनआन्दोलनै त्यसै गरेर हामीले गरेका होइन जनयुद्ध नै त्यसैको लागि भएको होइन त्यसैको लागि भएको होइन तर आज त उहाँहरूले सत्ताको लागि राजनीति गर्ने हामीले जनताको लागि गर्नु पर्यो नि राजनीतिमा तपाईँले भने जस्तै असम्भव केही पनि छैन हिजो त्यही शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 2058 सालमा बाबुराम र प्रचण्डको टाउको मूल्य टोक्ने सँगै आज गठबन्धन छ भनेर भन्नुभएको हो यो कुरालाई चाहिँ सत्यतामा साबित पनि छ कुरा के हो भने राजनीति विचारको राजनीति हुन्छ राजनीति सत्ताको राजनीति भन्दा पनि हामी चाहिँ जनतावादी राजनीति गर्नु पऱ्यो क्या जनतामुखी राजनीति गर्नु पऱ्यो तपाईँले के अरे समाज परिवर्तनको लागि आफ्नो विचार जनतामा लाने हो तपाईँले यदि म मेरो विचार चाहिँ यो म मेरो धारणा चाहिँ यो छ मेरो भिजन यो छ भनेर हामी जनतामा जाने हो गठबन्धनको के भिजन छ तपाईँ अहिले हेरौँ न चुनावमा उहाँहरूले के मैले के गरेँ उहाँहरूसँग यति पनि जवाब छैन कि जनताले सोद्धाखेरि तपाईँहरूले के गर्नुभयो त्यो 1.5 वर्ष भन्दाखेरि उहाँहरूले यो गरे भन्ने एउटा जवाब छैन खालि उहाँहरू हाम्रो पार्टीका अध्यक्षलाई गाली गरेर मात्रै हाम्रो राजनीति रोटिसकिरहनु भएको छ संसद विघटन भन्ने जनतामा जाने कुरो कहीँ प्रतिगमन हुन्छ त्यसो प्रतिगमन भने त अहिले चुनाव भइरहेछ के प्रतिगमन हो जनताले दिने अभिमत जनताको अभिमत लिन्छु भने त्यो कदापि प्रतिगमन हुन्थ्यो त्यो लोकतन्त्रमा त्यो अग्रगमनै हो त्यसलाई यसरी बुझ्नुपर्छ तर के हो भने
केपी ओलीको ले आफू निर्वाचन गराए भने यति पपुलर छ यसले हामीलाई सक्छ हामी सबै एक ठाउँमा पहिला मिलो अनि निर्वाचन गरौँ भनेर त्यो प्रपञ्च त उहाँहरूले रचेको हो नि त यसमा त कुनै दुई मत छैन त देखेको छ त उहाँहरूले त्यो सरकार बन्दी गरेको कामबाट अदालत सेटिङमा छ हेर्नुहोस् ध्वस्त छ होइन मुख्य के अरे अहिले प्रधान न्यायाधीश हुनुहुन्न प्रधान न्यायाधीशको हेर्नु त बिचरा उहाँलाई बिजोग बनाएको अस्त व्यस्त छ आर्थिक स्थितिलाई तपाईँले पछिल्लो समय जुन क्रासिस आएको छ देशैभरि सङ्कटको आर्थिक सङ्कटको कुराहरू आइरहेको छ यो पनि यो गठबन्धन सरकारकै यो अवमूल्यन हो अथवा गठबन्धन सरकारले नै यो ल्याएको धर्मसङ्कट हो अथवा सङ्कटमा ल्यायो भन्ने कुरा कसरी लिइराख्नु भएको छ पक्कै पनि अब जब तपाईँ के अरे बजेट बनाउँदाखेरि सेटिङमा आएर राति राति मान्छेले ल्याएर तपाईँ के अरे उसमा राजस्व करमा हेरफेर गर्न गर्नुहुन्छ उहाँहरू अनि यो अर्थतन्त्र ध्वस्त नभएर के हुन्छ ल भन्नुहोस् त यहाँ त जे गरे पनि भएको छ सिसिटिभी क्यामेराको फुटेज छैन अनि हेरौँ त अनि यस्तो यो नङ्गा यो के अरे उसलाई के अरे गठबन्धनलाई जनताले अब भोट हाल्छन् पत्याउँछन् उहाँहरूसँग जवाब छैन अहिले जनतामा तपाईँ जानुहोस् तपाईँ सर्वे गर्नुहोस् अबको यो चुनाव के हो त भन्दाखेरि अब फेरि शेरबहादुर देवालाई प्रधानमन्त्री बनाउने कि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने त्यसको यो जनमत पनि हो जनमत अन्तिम विकल्प हो यहाँले भन्नुभएको छ होइन त अन्तिम विकल्प शेरबहादुरलाई जिताएर गठबन्धनको सरकार दिने कि अब यो सिस्टम पुरै परिवर्तन गरेर तपाईँ हामीले केपी शर्मा ओलीलाई जिताएर फेरि समृद्धिको खाका कोर्ने भन्ने यहाँको मैले अलिक कार्यक्रम अन्तिमतिर आएँ अब करिब करिब अन्तिमतिर आउँछ तपाईँलाई मैले अन्तिम प्रश्न गरेँ धर्मसङ्कटमा हुनुहुन्छ तपाईँ है धर्मसङ्कट यो अन्तिम क्वेसनहरूमा छ तपाईँले यति धेरै बर्खाइ गरिरहँदा नेपाली काङ्ग्रेसको यति बर्खाइ गर्दाखेरि आलोचना गरिरहँदाखेरि तपाईँलाई आफ्ना प्रतिपक्षको विपक्षी पार्टीका मनपर्ने नेता चुज गर्नु पऱ्यो कसलाई चुज गर्नुहुन्छ चाहे माओवादीकै होस् या अब उहाँ स्वर्गीय भइसक्नु भएको छ काङ्ग्रेसकै होस् मलाई प्रदीप गिरी धेरै मनपर्छ प्रदीप गिरी उहाँ अस्ति फर्दिमल हुनुभयो त्यसमा म व्यक्तिगत रूपमा मेरो सङ्गठन रूपमा पनि म उहाँलाई हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्छु एकदम एउटा काङ्ग्रेसभित्र पनि एउटा वामपन्थी विचार राख्ने मार्क्सवाद बुझेको हामीलाई कम्युनिस्टहरूलाई पढाउने एउटा नेता र एउटा बौद्धिक नेताको छवि उहाँले बनाउनु भएको थियो म उहाँको जहिले पनि म सम्मान गर्छु र मलाई एकदम मनपर्ने नेतामा उहाँ पर्नुहुन्छ प्रचण्ड बाबुराम भट्टराई अहिले बालेन्द्र अनि हर्क सापा र केपी शर्मा ओली रोज्नु परे कसलाई रोज्नुहुन्छ म केपी शर्मा ओली रोज्छु नि त्यसमा त कुनै दुई मात्रै छैन उहाँ फेरि मेरो पार्टीको अध्यक्ष भएर भनेको होइन उहाँ उमेर 70 वर्ष होला कि तर उहाँको दिमाग त 16 वर्षको हामीभन्दा तेज छ नि त युवा मन नै छ उहाँको मन दिमाग त युवै छ नि उहाँले त्यो त प्रष्ट आफ्नो क्षमता देखाइसक्नु भएको छ त त्यस कारण मैले केपी शर्मा ओली रोज्छु यसमा त दुई मात्रै छैन र योचोटिको चुनावमा धेरै पहिलोचोटि मतदान गर्ने युवाहरू युवा पङ्क्तिहरूले पनि केपी शर्मा ओलीलाई नै हेरेर मत गर्नुहुन्छ आफ्नो भूगोलमा को कसले टिकट पाए कसले पाएन भन्दा पनि अबको प्रधानमन्त्री को हुने भन्ने लडाइँ हो अबको विदेश नीति कस्तो हुन्छ भन्ने लडाइँ हो अब राष्ट्रियताको पक्षधर र त्यसका विरोधीको लडाइँ हो अब विकासवादी र विकास विरोधीहरूको यो लडाइँ हो होइन यसमा त अब यो देशका मतदाताहरू सचेत छन् नि त उहाँहरूले त यसरी त धेरै हेर्नुहोस् अनि नेताभन्दा जनता बाटा छन् होइन र तपाईँ गठबन्धन गठबन्धन भन्दै हुनुहुन्छ अहिले हामी त एउटा पार्टीसँग लडे जस्तो फिल भइरहेछ हामीलाई त के को गठबन्धन खोइ हाम्रो एउटै पार्टी उहाँहरूको भन्दा बढी छ समर्थन कहीँ वडामा जाँदाखेरि उहाँहरू 4-4 वडा 15 वडा गाडीमा जानुहुन्छ त्यो यताबाट मान्छेहरू मात्रै देख्छु म त भनेपछि हामी त एउटा सिङ्गल पार्टीसँग लड्छौँ गठबन्धन त त्यहाँ 4 पार्टी नै देखिनँ मैले त्यसैले हामी एकदम अहिले मजबुत स्थितिमा छौँ हामीसँग अहिले विपक्षीका उम्मेदवारहरू हार्छु कि भन्ने मनस्थितिमा उहाँहरू पुगिसक्नु भएको छ भीम रावल कि रवि लामिछाने भीम रावल तपाईँको पार्टीमा टिकट पाएन भनेर पार्टीको विरोध गरिरहेका छन् हजुरले भीम रावललाई र रवि लामिछानेलाई तुलना गर्दाखेरि के कुरा पाउनुभयो भीम रावलमा त्यो कुराहरूमा जुन राष्ट्रको लागि भीम रावलको योगदान र रवि लामिछानेको
अहिलेको जनदलको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। अब भीम रावल त हामी जनले भन्दा अगाडिदेखि नै यो सामाजिक मुक्तिको लागि वर्ग सङ्घर्षको लागि धेरै सङ्घर्ष गरेर आएको व्यक्ति, उहाँ हाम्रो पार्टीको पनि एउटा सम्मान्य नेता नै हुनुहुन्छ। जहाँसम्म रह्यो टिकट पाउने नपाउने भन्ने कुरा, त्यो पार्टीमा कस्तो हुन्छ भने कहिलेकाहीँ उहाँको पद अन्त अरू पनि हुनसक्छ। पार्टी भोलि सरकारमा पुगेपछि उहाँको व्यवस्थापन, उहाँ हुने कुराहरू त्यो सेकेन्डरी कुराहरू छ। अहिले नै उहाँले पार्टीले न्याय गर्छ, उहाँ अहिलेसम्म धेरैवटा मन्त्रीहरू भइसक्नु भएको छ। उहाँ त त्यति बेला सुदूरपश्चिम ओलीलाई साथ नदिएको कारण गर्दा यी दस भाइहरूलाई कारवाही गर्ने मध्येमा भीम रावलले हाम्रो भूषालजीलाई कारवाही गरियो भनेर सञ्चार माध्यममा आयो। यो विषयलाई चाहिँ कसरी लिइराख्नु भएको छ? यो पार्टी विशाल छ, हेर्नुहोस् नेकपा एमाले, त्योभित्र धेरै किसिमका मान्छेहरू छन्, धेरै नेताहरू छन्, धेरै कार्यकर्ताहरू छन्, धेरै शुभचिन्तकहरू छन्, होइन? र त्यसमा टिकट कसले पायो कसले पाएन भन्ने कुरा होइन कि, मुख्य कुरो चाहिँ उत्कृष्ट मान्छेले टिकट पाए कि पाएन भन्ने कुरा हो क्या। हो, भीम रावल एउटा यो राष्ट्रमा एउटा छवि बनाएको नेता हो, तर त्यो भूगोलमा त उहाँ पछाडि अरू पनि त थिए नि त, होइन? भीम रावलको व्यवस्थापन काहीँ अर्को ठाउँमा पार्टीले सोचेको होला नि त, उहाँको आवश्यकताहरू कोही त त्यही हुनसक्छ नि। आवश्यकता अनुसार के अरे व्यक्तिहरू त्यो पदमा पुग्ने हो क्या। उहाँको आवश्यकता भए अर्कै ठाउँमा छ कि, त्यो पार्टीले मूल्याङ्कन गरेको छ कि, होइन? तसर्थ उहाँले पाउनु नपाउनु भन्दा पनि समग्र रूपमा राम्रो मान्छे, उत्कृष्ट मान्छेले अछाममा टिकट पाए कि पाएन, त्यो मुख्य प्रश्न हो, होइन? दोस्रो कुरो, तपाईँ रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा गर्दाखेरि म के भन्छु भने, रवि लामिछाने एउटा युवा जोसिला हुनुहुन्छ, म उहाँको लगनशीलतापट्टि सम्मानित गर्छु। उहाँले अहिले एउटा पार्टी पनि स्वतन्त्र पार्टी के खोल्नु भएको छ, होइन? चुनावी अभियान पनि हिँड्नु भएको छ। उहाँले धेरै राष्ट्रियताहरू कुराहरू गर्नुभयो, यो नेताहरूलाई गाली गर्नुभयो, एमालेलाई गाली गर्नुभयो, अरू अरू पार्टीहरूलाई पनि धेरै गाली गर्नुभएको छ। त्यो गाली गर्दै गर्दाखेरि उहाँले आफूले आफूलाई ऐनामा चाहिँ उहाँले हेर्नु भएको छैन क्या। म उहाँलाई कसरी मूल्याङ्कन गर्छु भने, जयसिंह धामी को जेस के अरे उसले इन्डियाको एसएसपीले गर्दा उहाँको पार्टीले एउटा पनि विज्ञप्ति निकालेन क्या। उहाँको मुखबाट मैले एउटा पनि आवाज सुनिनँ, होइन? त्यसै गरी मूल्य वृद्धि बढ्दाखेरि खोइ त उहाँको पार्टीले एउटा विज्ञप्ति निकालेको छैन, जनता त मारमा छ। अनि कसरी उहाँलाई विश्वास गर्ने? उहाँ पनि बा कतैबाट चलिराख्नु भएको छ कि भन्ने पो शङ्का लाग्छ। राजनीतिक अभ्यासमा हुनुहुन्छ होला। यो पछिल्लो समय तपाईँलाई के भन्नु भने, राजनीति छुट्टै विषय हो कि एउटै हो? जस्तो ख्याति प्राप्त कलाकारहरू, पत्रकारहरू, पछिल्लो समय अलिकति खेलाडीहरू, होइन, पछिल्लो समय राजनीतिमा होमिरहेका छन् क्या। राजनीति शास्त्र, अर्थशास्त्र, यो देशको समृद्धि खाका कोर्न त्यो बा पढे लेखेका युवाहरू त्यति यहाँ छैनन्, विदेशतिरै छन्। तर पछिल्लो समयमा चाहिँ अलिकति ख्याति प्राप्त छ भने चाहिँ राजनीतिमा होमिरहेका देखिन्छन्। तपाईँले देख्नुभयो कलाकारहरूमा चाहिँ रेखा थापा, अनि यतातिर आएर के अरे करिश्मा मानन्द तपाईँको पार्टीमा आएछ, उसले पनि पार्टी धेरै छ, उहाँले पनि चेन्ज गरिसक्नु भएको छ। पछिल्लो सबै अवस्था हुँदाखेरि रविन्द्र मिश्रले पनि पार्टी खोल्नुभयो, लास्टमा आएर अन्तिम रविन्द्र लामिछाने त्यस्तै हुनुहुन्छ। उहाँको पार्टीको भविष्य के देख्नु भएको छ? रवि लामिछाने एक सिट उहाँले मात्रै जित्नुहुन्छ या उहाँले 20-25 सिट जित्ने सम्भावना के देख्नु भएको छ? त्यो कल्पनै नगरौँ के अरे अहिले त्यो त चितवनको जनताले के चाहनुहुन्छ, होइन? उहाँले चितवनको जनतालाई कति सेवा गर्नुभएको छ, कति चितवनको जनताहरूको मन जित्नु भएको छ, त्यो त चितवनको जनताहरूले छान्ने कुरा रह्यो। जहाँसम्म उहाँको पार्टीले कति ल्याउँछ भन्ने कुरा छ, मलाई लाग्दैन यो सङ्घीय निर्वाचनमा कुनै सिट उहाँहरूको आउँछ, त्यो मलाई चाहिँ लाग्दैन व्यक्तिगत हिसाबले। किन लाग्दैन भन्दाखेरि, जति हामी अहिले देखिरहेका छौँ, जति उहाँहरूले ट्रेन्ड बनाइराख्नु भएको छ, न रवि लामिछानेज्यूको पार्टीमा कुनै विचार मैले देखेको छु, कुनै पनि नेतृत्व गर्न एउटा विचारले गर्ने हो नि त। खोइ त कुन के विचार हो त उहाँको सिस्टम प्रणालीले पनि एउटा स्वतन्त्रलाई चाहिँ सरकार गठन गर्ने हो? तपाईँको कुरामा कहाँ सहमत छु भने, स्वतन्त्र चाहिँ स्थानीय तहमा ओडामा स्वतन्त्रहरूको केही मतहरू आएकै हो, अधिकार छ त्यहाँ, स्वायत्तता भएको कारणले। त्यहाँ फेरि कामबाट पनि म मानौँ स्वतन्त्र भए, म उठेँ, मैले जितेँ भने म त्यहाँ कामबाट पनि सक्छु, किनकि ओडा अध्यक्ष र ओडा त्यहाँको मेयर त स्वायत्त हो नि त, ऊ त कार्यकारी अधिकारमा छ नि त, लु मानौँ। तर संसदमा त संविधानले तपाईँलाई मानौँ, एउटा इक्जाम्पल दिन्छु,
165 वडा निर्वाचन के रे क्षेत्रबाट स्वतन्त्र स्वतन्त्र जितेर गएस ल मानु 165 वडे फरक फरक व्यक्ति फरक गर्बि त्यो त्यो सरकार बन्छ त्य बन्दैन नि त या दुईटा पार्टी दुईटा तीनटा पार्टी सरकारमा रहेर त यहाँ के रे बनेका स्थिति छैन कति त्यहाँ र अपठ्यारो परिस्थितिहरु छन् सरकार बन्ने विषयमा हैन अनि एउटा नीति बनाउँदा खेरि कति त्यो सरकार चलाउने एउटा नीति बनाऊ है जे जे भए भनेपछि तपाईले प्रश्न गरे तपाई पनि युवा हुनुहुन्छ सागर ढकालले चाहिँ माथि के रे हाम्रो शिरबहादुर देवासँग दलित रुरमा चाहिँ लडाई लड्दै हुनुहुन्छ उहाँले त आफूलाई प्रधानमन्त्री घोषणा गरिदिसक्नु भएको अब एक जनाले भनेर प्रधानमन्त्री भएर नि मैले भनिसके त प्रधानमन्त्री हामी लड्दु मात्र बाहिर राख्नु भएको छ प्रधानमन्त्री हुनु त 265 वडा त उचाइयो नि त के रे बहुमत संख्या निकाल्नु पर्यो नि हैन त्यो त अनि एउटा एउटा स्वतन्त्रले एउटा नम्बरले हुन्छ त्यो त एउटा एउटा गर्दै पु त्यो त के रे बहुमत संख्या जोड्ने हो त अनि एक जना उहाँले मात्र भनेर हुन्छ त त्यो त कसरी सम्भवै छैन नि त्यही पनि जित्नु हुन्छ हुन्न फेरि त्यो त अहिले हामीले पनि समर्थन वाला नै गरेका छौ डन धुरामा हैन यो चुनावी वितन्डा मात्रै हो यहाँले भन्नुहुन्छ स्वतन्त्र वडा सरकार बन्दैन तपाईहरु यो कुरा ढुक्क आउनुस् दुईटा सेट आउनुस् दलीय व्यवस्थाको विकल्प छैन हैन स्वतन्त्र वडा छैन होला कहीँ यताउता जित्न सक्नु होला कसैले हैन अहिले भन्नु न कोही कति साथीहरु त अरु पार्टीको कांग्रेसको भन्नु अब एमालेको एक जना साथीहरु टिकट नपाएर स्वतन्त्र पनि उठ्नु भएको छ हैन जित्नु होला कसै कसैले स्वतन्त्र वडा पनि तर त्यो स्वतन्त्रको चाहिँ त्यो संसदमा बुलन्द आवाज हुँदैन क्या त्यसको लागि चाहिँ पार्टी नै चाहिन्छ क्या यो कुरा चाहिँ हामी नेपालीहरू प्रष्ट हुनु पर्यो स्थानीय तहको चुनाव जस्तो यो अहिलेको चुनाव होइन यहाँ त धेरै कुराहरू जोडिएका छ विदेश नीति कस्तो बनाउने अब आउने संसदहरूले संसदले होइन अबको समृद्धि हार कस्तो बनाउने होइन अब युवाहरूलाई रोजगार कुन मोडालिटीमा लगेर दिने त्यो कुराहरू त ठुलो ठुलो त्यो जिम्मेवारी छ क्या स्वतन्त्रहरूले एउटा उठाएको मुद्दालाई चाहिँ कसरी लिन सकिन्छ भने यो संघीयता भनेको चाहिँ खारेज गर्नुपर्छ यो खर्चिलो प्रणाली भए सबैलाई मन्त्री नपुगेर साला भेना दिदी दाजुहरूलाई मन्त्री बनाउनुको लागि अथवा संसदमा यो खर्चिलो प्रणालीले गर्दा देशले धान्न सक्दैन आर्थिक सङ्कट लागि पर्नुको चाहिँ यो सङ्घ पनि हो भनिरहेका छन् एकातिरका व्यक्तित्वहरू के भन्छन् भने उत्पीडित जनसमुदायहरू अथवा सङ्घ हुनुपर्छ प्रदेश प्रदेश प्रदेशको कुरा गर्दैछु प्रदेश सभा प्रदेशको कुरा गर्ने यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ प्रदेश खारेज हुनुपर्छ या प्रदेश रहनुपर्छ यहाँ भन्ने सङ्घीय राज्यको हेर्नु हामी 70 वर्षदेखिको होइन वृहत यो सङ्घर्षबाट यो अहिलेको सिस्टम आएको छ होइन नेपालीहरू धेरै दुःख गरेका छन् यो यो सिस्टम ल्याउनको लागि तसर्थ यो सिस्टम आखेमा खराब छैन बुझ्नु भएन सिस्टम ठिक छ तर यो सिस्टम कस्तोको हातमा पुग्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण म तपाईँलाई भनिहालौँ हाम्रो जब पार्टी एक थियो नेकपा थियो त्यति बेला केपी शर्मा ओलीले त्यो पार्टीको नेतृत्व एवं सरकारको पनि नेतृत्व गरिराख्नु भएको थियो त्यति बेला प्रत्येक प्रदेशमा 6 मात्र मन्त्रालय थियो क्या बढीमा 7 कहीँ कहीँ बनाउनु भएको थियो त्यो किन त भन्दाखेरि होइन है हामीले कम खर्चमा होइन यो राज्यकै यो हामीले जनताकै ट्याक्सबाट हामीले आफ्ना खर्चहरू गरिराखेका छौँ यसलाई चाहिँ हामीले होइन उत्तरदायी बनाउनुपर्छ होइन ट्रान्सपेरेन्ट गर्नु बनाउनुपर्छ हामीले गर्ने हरेक क्रियाकलाप खर्चको चाहिँ जनताले वाच गरिरहेछ है भनेर 6 मात्र मन्त्रालय बनाउँछ आज हेर्नुहोस् त 22 मन्त्री छन् केन्द्रमा हेर्नु त त्यसरी नै मन्त्रालय फुटाएर यो गठबन्धनले राज्यको दोहन गरेको तपाईँ अहिले भन्न सक्नुहुन्छ तपाईँहरूको प्रदेश हाम्रै तपाईँ म एउटै प्रदेशमा छौँ कतिजना मन्त्री तपाईँ हामी चिन्न सक्छौँ अहिले थाहा छ नाम थाहा छ हो यो अवस्थाको सिर्जना चाहिँ कसले गर्यो भने यो गठबन्धनले गर्यो जनतालाई भ्रमित गरिरहेछ हेर्नुहोस् त कमसेकम हाम्रो पार्टीले त होइन है बढी खर्च गर्नु हुँदैन राज्य सञ्चालन गर्नलाई ठिक छ चाहिने मात्र गरौँ होइन भनेर 6 मन्त्रालयबाट हामीले प्रदेश हामीले काम गरिरहेका थियौँ र माथि सरकार पनि धेरै मन्त्रीहरू थिएनन् हामीले चुस्त दुरुस्त हिसाबले हामीले सरकारहरू सञ्चालन गरेका थियौँ तर गठबन्धनले त त्यसको टुक्रा टुक्रा पारे मन्त्रालयहरू टुक्रा टुक्रा पारेर अहिले मन्त्री नै मन्त्री अहिले त यसो हिँड्दा पनि कहीँ ठोकिँदा मन्त्रीहरू भेटिन्छन् हो त्यो त्यसैले यो म केमा जोड्छु भने यो सिस्टम गलत छैन तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो लिड गर्ने
व्यक्ति गलत हुन्छन् त्यस्तो कुराको चाहिँ तपाईहरुले आवाज उठाउनु पर्छ प्रगालिटी हुनु पर्यो विद्यायता अपनाउनु एकदम सही कुरा म तपाईको अब अन्तिम प्रश्नतिर आइपुगे अहिले कुरा उठिरहेको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली अथवा प्रधानमन्त्री प्रणाली तपाईहरुको यो भन्दा अगाडिको चुनावी घोषणामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जान पनि सकिन्छ सिस्टम परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरु आएको थियो यो बेला तपाईहरुले समावेश गर्नु भएको छ अब हाम्रो घोषणापत्र आइपुगेको छैन अब त्यो केन्द्रीय कार्यालय हाम्रो पार्टीका अध्यक्ष महासचिव लगायत उहाँहरु बसेर एउटा बृहत घोषणापत्रको एउटा खाकाहरु बनाइराख्नु भएको छ मलाई लाग्छ अब यो घोषणापत्र तपाई युवा भएको हैनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ या हुनु हुँदैन भन्ने के छ भने संसदले नै मेरो व्यक्तिगत व्यक्तिगत धारणा प्रत्यक्ष हुनु हुँदैन यो हामी एउटा संवेदनशील ठाउँमा छौ किन यो 75-77 जिल्लाका जनताले एकैचोटि चुन्न पाउने आफ्नो स्वायत्तता आफ्नो अधिकार पाउँदाखेरि त खुसी हुनुपर्थ्यो हैन हैन के बुझ्नु पर्छ भने यो म पनि पहिला नबुझ्दाखेरि प्रत्यक्ष भन्थे यो भित्र धेरै कुराहरु छ तपाई हामीले बुझ्नुपर्ने कुराहरु कस्तो भने हामी अहिले जम्मा 3.5 करोडको जनसङ्ख्या भएको देश छौ चीन र हाम्रो छिमेकीहरु अरब जनसङ्ख्या भएको देशको हामी बीचमा हामी र संवेदनशील ठाउँमा छौ हेर्नुस् मानो भोलि इन्डियाबाट चाइनाबाट 2-2 करोड आयो भने त्यो जनसङ्ख्याहरु अहिले नागरिकता विधेयकको विषयहरु पनि उठेका थिए त्यतिबेला हामीले धेरै विरोध गर्यौँ के हुन्छ भने प्रत्यक्ष भयो भने उनीहरू जुन अवस्थामा अहिले एउटा डिजाइनले साथ लागिरहेका छन् जुन नागरिकताको विषयमा एउटा हाम्रो देशको सरकारलाई नै एउटा प्रभावमा पारेर जुन हिसाबले नागरिकता विधेयक ल्याएर गैर नेपालीलाई जुन नागरिकता दिने विषय उठिरहेछ यसले कालान्तरमा के गर्छ भने त्यसले प्रत्यक्ष निर्वाचित गर्ने प्रणालीलाई नै असर गर्छ आज फिजीमा हेर्नुहोस् होइन आज त किन भयो त भन्दाखेरि नेपालीहरु चाहिँ विस्थापित हुँदै गए बाहिरबाट आएका मान्छेहरूको चाहिँ हाई मुलाय मुहारी हुँदै गयो नागरिकता त इजी गरिदिए पछाडि यो डिजाइनका साथ अहिले नेपाललाई ध्वस्त बनाउने चाहे तपाईँ सांस्कृतिक हिसाबले ध्वस्त बनाउने नागरिकताको हिसाबले ध्वस्त बनाउने हिसाबमा धेरै अहिले धेरै देशको नजर नेपालमा छ हेर्नुहोस् यसलाई एउटा क्रीडास्थल राजनीतिक हिसाबले बनाउने उद्देश्यका साथ यो देशका धेरै शक्ति केन्द्रहरू विदेशका यो विश्वका धेरै शक्ति केन्द्रहरू र यो देशभित्र रहेका त्यसका एजेन्टहरू लागेको अवस्था छ अहिले नै यो देशमा प्रत्यक्ष कार्यकारी गर्नु हुँदैन मेरो व्यक्तिगत किनकि त्यसले भोलि हामी नेपालीहरू जित्ने अवस्था रहँदैन तपाईँ यो ठाउँको रैथाने होइन तपाईँ यो ठाउँमा यो माटोमै जन्मिनुहरू पनि तपाईँको ठाउँ तर बाहिरबाट नागरिकता दुइटै देशको नागरिकता हुन्छ यहाँ आएर उठिदिन्छ तपाईँ हार्नुहुन्छ त्यो स्थितिहरू छ तर सबै कुरालाई एउटा मिलाएर भोलि प्रत्यक्षतर्फ जाने कुरामा मानव सबै पार्टीहरू एक ठाउँमा भए कसरी जान्छ मोडालिटी के होइन प्राविधिक विषयहरू सबै मिलाएर सकिन्छ मिलाएर जाँदाखेरि देख्नुहुन्छ अहिले नै चाहिँ अब सबै पार्टीहरू यो त दुई तिहाई नै चाहिन्छ हेर्नुहोस् यो गर्नलाई संसदमा पनि होइन भोलि जनताले चाहेछन् भोलि के अरे त्यही अनुसारको आवाज उठ्यो दुई तिहाई नै भोलि माथि एउटै मत पुग्ने उहरूको दुई तिहाई पुग्यो भने नहुने त समयकै छैन यो संविधान भनेको त परिवर्तनशील नै हो यो त एकैचोटि लगाएपछि चेन्ज हुँदैन भन्ने कुरा त रहेन नि त हुन्छ यहाँको विषयवस्तुलाई अलिक थाहा दिइराखौँ र अन्तिममा कार्यक्रममा जाँदा जाँदै तपाईँलाई म प्रश्न गर्छु अब अन्तिममा हुन्छ तपाईँ निर्वाचन क्षेत्र एक उदयपुर जिल्ला मन्जु चौधरी डाक्टर नारायण खड्का बिचमा अब भन्नुहोस् यो अन्तिम प्रश्न छ तपाईँलाई तपाईँको पार्टीले जित्छ यहाँ धुक्क हुनुहुन्छ मन्जु चौधरी र डाक्टर नारायण खड्का बिचको मतान्तर कति हो यहाँले अनुमान गर्नुहोस् है व्यक्तिगत अनुमान मतान्तर कति मतान्तरले चाहिँ जित्नुहुन्छ भन्ने यहाँको अनुमान छ मतदानकै कुरो चाहिँ म एक्ज्याक्ट यति भन्दिनँ भन्दैछु अब मत कति खस्छन् अब स्थानीय तह चुनावभन्दा अलिक कमै खस्छ जहाँसम्म सङ्ग्रह होइन अब हामी समग्र हिसाबले राष्ट्रिय युवासङ्घ नेपाल हामी यस जिल्लाबाट केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्नेहरू प्रदेश कमिटीमा प्रतिनिधित्व गर्ने कमरेडहरू त्यसै गरी जिल्ला कमिटी रहेका हामी समग्र कमिटी नगर कमिटीका साथीहरू वडा कमिटीका साथीहरू हामी एक ढिक्काका साथ यस जिल्लामा हामी परिचालित भएका छौँ होइन हामी हुँदै गर्दा यो निर्वाचनको सङ्घारमा हामी हुँदै गर्दाखेरि लाग्दै गर्दा हामी अहिले लाग्छ हामी तिनटै पालिकामा हामी पुगिसकेको अवस्था छ हामी वडा तहसम्म हामी राष्ट्रिय युवा सङ्घ नेपालको सङ्गठन निर्माण भइसकेको अवस्था छ
हामी सबै अहिले एक ठाउँमा उभिएर आफ्नो पार्टीको उम्मेदवार जिताउनको लागि एक मान एकताका साथ हामी यो चुनावी संग्राममा उभिएका छौँ र जहाँसम्म चुनाव त हामी जित्छौँ त्यसमा कुनै दुई मत रहेन होइन र म के 5-10,000 को मतको डिफरेन्स हुन्छ यही प्रश्न गरे त हाम्रो प्रदेश सभाका ईश्वरमणि राउत र अहिले मन्त्री बालबाला मन्त्री हिमाल कार्की बीचको मतान्तर कति हुन सक्छ यहाँ गठबन्धन हेर्दाखेरि हामी बाल कमजोर छौँ कि जस्तो मलाई लागेको थियो होइन प्रश्न मैले त त्यसको कारण पनि त्यही हो मैले त गठबन्धनको संख्या र त्यो मताधिकारको संख्या जोड्दाखेरि त होइन मैले तपाईँलाई अघि भनिसकेँ त के हुन्छ भने उहाँहरू चार दल त हुनुहुन्छ तर हामी जुन अभियानमा हिँडिरहेछौँ जुन मान्छेहरूसँग हामी इन्टरेक्सन गरिरहेछौँ होइन जुन हामी टोल टोलमा पुगेर वृद्धदेखिको युवा महिला होइन विद्यार्थी जो हामी अन्तर्क्रिया उहाँहरूको राय हामी लिइरहेछौँ त्यो देख्दा त हामी मैले भनिसकेँ हामी त गठबन्धनसँग होइन कि हामी एउटा पार्टीसँग हामी लडिरहेका छौँ है र जहाँसम्म कति मतान्तरको कुरा हो भन्नुहुन्छ भने हामी मिनिमम 5,000 मतको अन्तरले हामी यो चुनाव जित्छौँ अरू अरू ठाउँमा जस्तो निर्वाचन 1-2 पनि यही हाराहारीमा आउन सक्छ के छ अब पल्लो क्षेत्रको कुरै न त्यहाँ त हामी धेरै डिफ्रेन्स भइहाल्छ त्यहाँ चाहिँ हेर्नु होइन अब त्यहाँ धेरै जहाँसम्म लाग्छ 60,000 दुइटा मत मिलाएर चाहिँ 60-70,000 कति मत छ होइन त्यसमा खस्छ त्यहाँ पनि त्यहाँ हामी शानदार ग्यापको साथ विजय हामी त्यहाँ हुन्छौँ हस् त यहाँलाई कार्यक्रममा यति व्यस्त समयको बावजुद पनि अलिकति थोरै समय दिनुभयो आदिम चौतर डट कमलाई यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद र म यस कार्यक्रम हेरिराख्नु भएको सम्पूर्ण दर्शक नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण भयो आउँदै गएको शुभ दीपावली नेपाल सम्मत त्यसै गरी छेटको मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यहाँलाई पनि धेरै धेरै शुभकामना उल्लासमय रहोस् यो पर्वहरू र आदिम चौतारीको धेरै धेरै यहाँले आएर मलाई एक दुई शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद हस् त यहाँ धेरै धेरै भन्नुहोस् धन्यवाद सम्पूर्ण आदिम दर्शक महानुभावहरू जसले हेरिराख्नु भएको छ पक्कै पनि म बार बार भन्ने गर्छु यहाँ काङ्ग्रेसले जिते पनि एमाले जिते पनि राप्रपाले जिते पनि अन्य दलले जिते पनि स्वतन्त्रले जिते पनि देशले कहिले हार्नु हुँदैन सधैँ जित्नुपर्छ यी भन्दै आज भने म तपाईँहरूसँग कार्यक्रम जनता जनार्दनको यो चुनावी विशेष कार्यक्रमबाट बिदा हुन चाहन्छु हस्त नमस्ते